नमस्कार। इन्डिजिनियस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। सदाझैँ आज पनि हामी जनताको सवाल जनसवाल कार्यक्रम लिएर यो इन्डिजिनियस टेलिभिजनमा आइपुगेका छौँ। यस कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, आर्थिक विषय र राजनीतिक विषयहरूमा हामी छलफल र बहस गर्ने गर्दछौँ र हामी हरेक दिन बिहान एउटा न एउटा नयाँ विषयका सन्दर्भमा तपाईँ दर्शकहरूलाई जानकारी दिने उद्देश्यले, तपाईँलाई सूचना दिने उद्देश्यले हामी उपस्थित हुने गरेका छौँ। यी क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि हामी सदाभन्दा अलिक फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन आज हामी विश्वव्यापी रूपमा समस्याको रूपमा देखिएको जलवायु परिवर्तनको यसको अवधारणा र आदिवासी जनजातिको प्रकृतिसँगको सम्बन्ध र यसको जलवायु परिवर्तनसँगका सम्बन्धहरू र यसका चुनौती तथा अवसरहरूको बारेमा हामी विशेष संवाद गर्ने उद्देश्यका साथ हामी उपस्थित भइसकेका छौँ। यस बहसमा प्रविधि मार्फत हामीसँग जोडिनु भएको छ। उहाँहरूको म संक्षिप्तमा परिचय गर्न चाहन्छु। हामीसँग हुन्छ डाक्टर श्री कुमार महर्जन। उहाँ जापानको हिरोसिमा विश्वविद्यालयबाट वातावरण संरक्षण तथा जलवायु परिवर्तनको विषयमा विद्यावृत्ति हासिल गर्नुभएको, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ तुङ्गाभद्रा साम्पाङ राई। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत सञ्चालनमा आएको जलवायु परिवर्तन सम्बन्धी साझेदारी कार्यक्रमको राष्ट्रिय निर्देशक हुनुहुन्छ। खास गरेर जलवायु परिवर्तनका असरहरू र आदिवासी जनजाति सम्बन्धी उहाँ जानकार व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ अर्का अतिथि लाक्पा ढोक्पा शेर्पा। उहाँ आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदको सचिवालयमा सचिव हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो संवाद कार्यक्रममा उपस्थित हुनुभएका सबै अतिथिहरूलाई म हार्दिक स्वागत गर्दै सबैभन्दा पहिला म जलवायु परिवर्तनलाई हामीले कसरी बुझ्ने यो सन्दर्भको कुरा उठान गर्दिन म तुङ्गाभद्रा साम्पाङ राईलाई अनुरोध गर्न चाहन्छु र अरू विषय म क्रमशः आउनेछु। सबैभन्दा पहिला म तुङ्गाजी। सबभन्दा पहिला जलवायु परिवर्तनको बारेमा अलिकति प्रकाश पारिदिनु भन्नुभएको हुनाले जलवायु परिवर्तन चाहिँ अहिले विश्वव्यापी रूपमा एउटा जल्दो बल्दो सवालको रूपमा चाहिँ अगाडि आइरहेको अवस्था छ। संक्षिप्त रूपमा भन्नुपर्दाखेरि जलवायु परिवर्तन चाहिँ यो विभिन्न कारणहरूले गर्दाखेरि अहिले चाहिँ हाम्रो वातावरणमा, हाम्रो मानव समाजमा र यो भनौँ न यो ग्लोबल वार्मिङ, विश्व उष्णीकरण भन्ने जुन यो एक किसिमको सङ्कटमा विश्वले चाहिँ सामना गर्नु परिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ जलवायु परिवर्तन भनेर चाहिँ बुझ्ने गर्दछौँ। तर यसको परिभाषागत विषयमा भन्दाखेरि पनि म चाहिँ के भन्न चाहे भन्दाखेरि चाहिँ जलवायु परिवर्तन चाहिँ अहिले संसारमा एउटा वातावरणीय सवाल अथवा चाहिँ यो एउटा चाहिँ वैज्ञानिक सवाल मात्र नभएर चाहिँ यो अहिलेको चाहिँ सामाजिक र चाहिँ राजनीतिक सवाल पनि भएर आएको छ। किनकि यो जलवायु परिवर्तनको सवालसँग चाहिँ विभिन्न देशको, समुदायको अथवा चाहिँ व्यक्तिहरूको चाहिँ राजनीतिक इन्ट्रेस्टहरू, राजनीतिक सवालहरू पनि योसँग अन्तर्सम्बन्धित हुन्छ, सामाजिक सवालहरू अन्तर्सम्बन्धित हुन्छ। न कि भन्ने गरिन्छ कि जलवायु परिवर्तन चाहिँ एउटा वातावरणीय मुद्दा हो अथवा यो चाहिँ एउटा साइन्टिफिक एजेन्डा हो, वैज्ञानिक अथवा चाहिँ विज्ञान सम्बन्धी चाहिँ एउटा सवाल हो भन्ने गरिन्छ। तर हामी जस्तो आदिवासी जनजातिहरू जल, जमिन र जङ्गलसँग अनन्यश्रित सम्बन्ध का साथ बाँचेको समुदायहरू, हामी जस्तो समुदायहरूको लागि चाहिँ यो वातावरणीय सवाल त हुँदै हो, त्यसमाथि पनि हाम्रो लागि यो चाहिँ सामाजिक, सांस्कृतिक र चाहिँ बहुआयामिक सवाल हो। हजुर, एकदम धन्यवाद छ। एकदम संक्षिप्तमा यहाँले जानकारी दिनुभएको छ। डाक्टर श्री कुमार महर्जन, उहाँका म जान्न चाहन्छु। खास गरिकन अब उहाँले यो आदिवासी जनजातिसँग पनि सम्बन्धित छ, सरोकार राख्ने विषय हो भन्ने खालको कुराहरू गर्नुभएको छ। यहाँ अब डाक्टर श्री कुमार महर्जनजी राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि आबद्ध भइसक्नु भएको, यहाँको अध्ययनको विषय पनि यही भएको मैले बुझेको छु र वातावरण सम्बन्धी, प्रकृति सम्बन्धी, आदिवासी जनजाति सम्बन्धी पनि यहाँ जानकार हुनुहुन्छ होला। त्यसैले आदिवासी जनजाति र प्रकृतिसँग चाहिँ के सम्बन्ध हुन्छ र यो जलवायु परिवर्तनसँग चाहिँ कसरी हामीले यसको सरोकार राख्न सकिन्छ? प्लिज छोटोमा यहाँको म सर्वप्रथम त धन्यवाद छ यो कार्यक्रममा मलाई सहभागी गराइदिनु भएकोमा। तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र
यो एकदमै महत्त्वपूर्ण विषयवस्तुमा हामी आज छलफल गर्दैछौँ, जलवायु परिवर्तनसँग सम्बन्धित र आदिवासीको कुराहरूलाई जुन तपाईँले उठाउनु भयो, हाम्रो तुङ्गाजीले पनि उठाउनु भयो। हाम्रो परम्परागत अथवा हाम्रो पहिला परापूर्व कालदेखि नै हामी यो आदिवासी चाहिँ यो जमिन र प्राकृतिक स्रोतहरूसँग अन्तर सम्बन्धित भएर हामीले चाहिँ त्यसलाई चाहिँ दिगो रूपमा संरक्षण गर्दै व्यवस्थापन गर्दै आइरहेको अवस्था छ। त्यस दौरानमा चाहिँ यो जलवायु परिवर्तन जुन चाहिँ विकसित यो देशहरूको कारणले अझ भनौँ न सहरीकरण अथवा विभिन्न कारणहरूले गर्दाखेरि मानवहरूद्वारा सिर्जित जलवायु परिवर्तनलाई हामीले अर्को किसिमले हेर्न सक्छौँ। यो एउटा निरन्तर प्रक्रिया हो जुन प्राकृतिक रूपमा भइराख्ने प्रक्रिया पनि हो। तर अहिले हालसाल यो विगत यो अहिलेको यो रिसेन्ट इयरमा चाहिँ मानवबाट भएका जुन विकास निर्माणका कामहरू अरू विभिन्न कारणहरूले गर्दाखेरि यो कार्बन उत्सर्जन भएर यसले जलवायु परिवर्तनको जुन असर चाहिँ अझ बढी भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो जुन हाम्रो परम्परागत अथवा परापूर्वदेखि हामीले चलाइरहेको जुन व्यवस्थित यो जल जमिन यो प्राकृतिक स्रोतहरू चाहिँ हामीले जुन उपभोग गर्दै अथवा व्यवस्थित गर्दै आइरहेको क्रममा चाहिँ अहिले आएर यो जुन जलवायु परिवर्तनका कारणले गर्दाखेरि ती कुराहरूमा चाहिँ असर पर्दै गएर हाम्रो जीविकोपार्जनमा पनि असर पर्दै गइरहेको छ। यो हेर्दै जाँदाखेरि अघि उहाँले उठाउनु भयो कि हाम्रो यसले गर्दाखेरि सांस्कृतिक हाम्रो अवस्थाहरूमा चाहिँ असर पर्दै गइरहेको छ हैन। र यो हाम्रो जीविकोपार्जनसँग सम्बन्धित भइरहेको कारणले गर्दाखेरि यसमा धेरै असरहरू परिरहेको र विभिन्न समुदाय स्तरदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ आदिवासी जनजातिहरूले चाहिँ यसको बारेमा आवाजहरू आफ्नो सवालहरू अगाडि राखिरहेको अवस्थामा चाहिँ नीति निर्माणको कुराहरूमा चाहिँ अलिकति पहुँच अथवा आदिवासी जनजातिहरूको चाहिँ आफ्नो सहभागिता चाहिँ एकदम मिनिङफुल सहभागिता भनौँ न, अझ त्यसलाई चाहिँ नेपालीमा ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ उनीहरूको चाहिँ समावेशीमूलक सहभागिता चाहिँ हुनु जरुरी छ। त्यो समावेशितामूलक सहभागी भयो भने उनीहरूको आफ्नो हक अधिकारहरू चाहिँ यो विभिन्न अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रिय लेभलमा चाहिँ उनीहरूले राख्दै उनीहरूको आदिवासी जनजातिहरूको चाहिँ सवालहरूलाई चाहिँ समावेश गरेर त्यसबाट हुने यो नकारात्मक असरहरूलाई कम गर्दै अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। एकदम धन्यवाद छ। म लाक्पाजीका जान चाहन्छु। यही सन्दर्भमा हामी आदिवासी जनजातिहरू प्रकृतिसँग चाहिँ सरोकार राख्ने एउटा समुदाय हो भन्ने कुरा त आइसक्यो। तैपनि अब जनताले नागरिकले स्पष्ट बुझ्ने गरी हामी प्रकृतिसँग चाहिँ कसरी सम्बन्धित छौँ, कसरी हाम्रो सम्बन्ध रहन्छ, खास गरिकन जङ्गलसँग सम्बन्धित कसरी हुन्छ, जलसँग कसरी हुन्छ, अलिकति स्पष्ट पारिदिनुहोस् लाक्पाजी प्लिज। आदिवासी जनजातिहरू जङ्गलसँग चाहिँ कसरी चाहिँ प्रकृतिसँग सम्बन्ध हुन्छ भनेर हेर्नु पर्दाखेरि चाहिँ हामीले धेरै उदाहरणहरू हेर्न सक्छौँ। अब हामी आदिवासी जनजातिहरू चाहिँ धेरै जङ्गल जमिनको छेउछेउमा बस्ने, उनीहरू चाहिँ कन्दमूल भयो अनि जङ्गलको स्रोतमाथि आश्रित भएर आफ्नो जीविकोपार्जन गरिरहेको देखिने। जस्तै सबभन्दा राम्रो उदाहरण हेर्नु पर्दाखेरि राउटेलाई हेर्न सक्छौँ हामीले। राउटे चाहिँ अब सहरभन्दा धेरै टाढा जङ्गलमै बसिरहेका छन्। त्यो माथि एउटा चेपाङको पनि हेर्न सकिन्छ। उहाँहरू जङ्गलको वरिपरि बस्ने, उनीहरूको जीविकोपार्जन नै जङ्गलमाथि निर्हित भइरहेको त्यो माथि भयो। अनि त्यहाँको अब अलिक पहाडी मुलुकमा गएर हेऱ्यो भने भोटे शेर्पाहरू हेऱ्यो भने उनीहरू त्यही माथि त्यहीँको जडीबुटीहरू भयो तिनीहरू माथि निर्हित भएर त्यसको व्यापार गर्ने हुन्छ कि त्यसलाई नै उपभोग गरेर उनीहरू आफ्नो नै जीवन पद्धति चलाइरहेको देखिन्छ। त्यस्तो उदाहरणहरू देखिन्छ। त्यसमा पनि अझ महिलालाई हेर्ने हो भने महिलाहरू झन् उनीहरूको डे टु डे लाइफ नै उनीहरूको जङ्गलमाथि निर्हित भएको हामीले देख्न सक्छौँ। यो चाहिँ मैले साधारण रूपमा राखेँ। मेरो चाहिँ यति छ हजुर अहिले। हस्, धन्यवाद तुङ्ग सर। अब तुङ्गजी अब आदि जलवायु परिवर्तन सम्बन्धी यहाँ विज्ञ हुनुहुन्छ। नेपालको अवस्था चाहिँ कस्तो छ त? अब यहाँ त यसको त नकारात्मक पाटो मात्रै होइन, सकारात्मक पाटो पनि होला। अहिले नकारात्मक कुरा गर्दाखेरि चाहिँ कुन अवस्थामा स्टेजमा छ? विश्वव्यापी रूपमा हेर्दाखेरि हामी नेपाललाई कुन स्तरमा, कुन जोखिमको स्तरमा हामी पाउन सक्छौँ, यो बारेमा अलिकति प्रकाश पारिदिनुहोस्। नेपाल चाहिँ विश्वको धेरै मुलुकहरूमध्ये जलवायु परिवर्तनको नकारात्मक असरको चाहिँ अति उच्चतम जोखिम भएको देशहरू मध्येमा पर्दछ। त्यसमाथि पनि
नेपालको आदिवासी जनजातिहरू त झन् दोहोरो तेह्रो जोखिममा छौँ हामी। किन भन्दाखेरि पहिलो नम्बरमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी विभिन्न नीति नियमहरू कार्यक्रमहरू चाहिँ विभिन्न मुलुकहरूले विभिन्न देशहरूले र विश्वका विभिन्न समुदायहरू भनौँ न विभिन्न एक्टरहरूले नै विभिन्न कार्यक्रमहरू लिएर राखेको अवस्था छ। तर त्यो कार्यक्रमहरूले चाहिँ आदिवासी जनजातिहरूको हाम्रो किसिमको आफ्नो किसिमको जीवन पद्धति हाम्रो किसिमको चाहिँ संस्कारगत संस्कृतिजन्य हाम्रो क्रियाकलापहरू हाम्रो धेरै कुरामा चाहिँ यसले नकारात्मक असर गरेको छ। अघि श्रीजी र लाक्पाजीले भन्नुभयो जस्तै तपाईँको हामी चाहिँ जल जमिन र जङ्गलसँग चाहिँ बहुआयामिक सम्बन्धमा चाहिँ बाँचेको हुन्छौँ। हामी चाहिँ विभिन्न पेसागत रूपमा विभिन्न चाहिँ हाम्रो चाहिँ सांस्कृतिक रूपमा चाहिँ जल जमिन जङ्गल र यो प्रकृतिको चाहिँ ठुलो महत्त्व रहेको हुन्छ। त्यति मात्रै होइन कि तपाईँको चाहिँ यो जीविकोपार्जनसँग मात्रै नभएर हामी जति धनी भए पनि जति तपाईँको चाहिँ जीविकोपार्जनको लागि चाहिँ औद्योगिकरणमा चाहिँ हामी चाहिँ निर्भर भए पनि हाम्रो सांस्कृतिक पक्ष भनेको चाहिँ फेरि प्रकृतिसँगै जोडिएको हुन्छ। भनेपछि हो यसरी जब प्रकृतिमा जलवायु परिवर्तनले नकारात्मक असर गर्छ भनेदेखि आदिवासी जनजातिलाई नकारात्मक असर झन् धेरै पार्ने नै भयो। तर दोस्रो चाहिँ हेर्ने हो भने जलवायु परिवर्तनले त नकारात्मक असर पार्यो तर योसँग सम्बन्धित नीति नियम र कार्यक्रमहरूले पनि हामीलाई चाहिँ फेरि अर्को असर पार्यो। किन पार्यो त भन्दाखेरि यस्ता नीति नियमहरू कार्यक्रमहरूले चाहिँ हामी आदिवासी जनजातिहरूको विशिष्ट पहिचान विशिष्ट आवश्यकता विशिष्ट सवालहरूलाई चाहिँ सम्बोधन नगरिकन यो चाहिँ ब्ल्याङ्केट अप्रोचमा एउटै किसिमको चाहिँ कार्यक्रम बन्यो जसले चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति विभिन्न पक्षमा चाहिँ झन् नकारात्मक असर पारे गर्दाखेरि हामी चाहिँ दोहोरो तेह्रो मारमा छौँ। नेपाल एज अ कन्ट्री नेपाल एउटा मुलुकको हिसाबले जोखिममा त छँदैछ। यो एउटा चाहिँ अति कम विकसित मुलुक एकदमै लिस्ट डेभलप कन्ट्रीको हिसाबले त्यो जोखिममा छँदैछ। त्यसमाथि पनि हिमालयको देश यो पहाडको देश अथवा चाहिँ बहुल विविधताको देश तराई पहाड हिमालको यो जैविक विविधतादेखि लिएर मानव समुदाय विभिन्न यो जैविक समुदायलाई असर त पार्दै पार्यो प्रकृतिले जलवायु परिवर्तन। तर त्यसलाई सम्बोधन गर्न बनेको नीति नियम र कार्यक्रमले पनि फेरि अर्को मार पार्यो हामी आदिवासी जनजातिहरूलाई। हाम्रो जीवन पद्धति हाम्रो जीविकोपार्जन हाम्रो ज्ञान सिप हाम्रो परम्परा यो कुनै आवश्यकतालाई चाहिँ यसले चाहिँ सम्बोधन गरेको चाहिँ एकदम कम पाउँछौँ। त्यसले गर्दा हामी एकदमै जोखिममा छौँ। हजुर, अब यो एकातिर हामी आदिवासी जनजातिहरू चाहिँ प्रकृतिसँग नजिक छौँ प्रकृतिसँग हाम्रो चाहिँ दिनचर्याहरू चाहिँ सम्बन्धित छ भन्ने कुराहरू त यहाँ आइसक्यो। एकातिर हामी प्रकृति संरक्षण गर्ने कुरामा आदिवासी जनजातिको संलग्नता र जोखिममा पनि हामी नै यो के कारण हो यसको के हो तुङ्गजी यसमा अलिकति अझै प्रश्न पारिदिनुहोस् न। अघि पनि कुरा आइसकेछ कि आदिवासीहरूको चाहिँ पूर्ण र प्रभावकारी सहभागिता कुनै पनि नीति नियम बनाउनुभन्दा अगाडि बन्ने क्रममा र सो नीति नियम र कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ पूर्ण र प्रभावकारी सहभागिता कहाँ छ त, जसले गर्दाखेरि चाहिँ कुनै पनि सवालमा चाहिँ हामीले अग्रिम जानकारी सहितको मन्जुरी प्रदान गरेर हामी संलग्न हुन सकौँ। त्यो नभएको कारणले नै हाम्रो सवालहरू चाहिँ छलफलमा आउन सकेको छैन, नीतिमा पर्न सकेको छैन, कार्यक्रमले सम्बोधन गर्न सकेको छैन। मुख्य कारण भनेको चाहिँ सहभागिता नै हो। सहभागिता एउटा कुरा र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि सहभागी भइसकेपछि आदिवासी जनजातिहरूको सवाललाई कसरी उठाइन्छ, छलफलको विषयमा समावेश गरिन्छ कि गरिँदैन, त्यो दोस्रो कुरा भयो। उदाहरणको लागि म सहभागी हुने अवसर पाएँ मैले, त्यो एउटा कुरा भयो। तर म सहभागी भइरहँदाखेरि दर्शकहरूको लागि अरू अझै स्पष्ट पार्नु सहभागिता भन्नेको अझै भेग शब्द भयो। राज्यको नीति निर्माणमा हो कि जलवायु परिवर्तन सम्बन्धी नीति निर्माणमा सहभागिता खोजेको हो कि हामी प्रकृति संरक्षण अर्थात् वन तथा वातावरणको संरक्षणमा सहभागिता हो, कहाँनिर सहभागिता हामीले खोजेको तुङ्गजी? प्राकृतिक स्रोत साधनलाई त हामीले हाम्रो परम्परागत हिसाबले प्रथाजनित हिसाबले परम्परादेखि सदियौँदेखि पुस्तौँदेखि हामीले जोगाउँदै व्यवस्थापन गर्दै आइरहेकै छौँ।
तर हामीले खोजेको सहभागिता चाहिँ नीति निर्माणमा, कार्यक्रमहरू र परियोजनाहरू तर्जुमा गर्ने सवालमा र यसको कार्यान्वयनको सवालमा, स्थानीय स्तरमा, तपाईको क्षेत्रीय स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा र राष्ट्रिय स्तरमा विभिन्न तह र तबकामा र विभिन्न चरणमा तपाईको चाहिँ डिजाइन को फेजमा, त्यसपछि आएर इम्प्लिमेन्टेसनको चरणमा र चाहिँ मोनिटरिङको चरणमा, यो विभिन्न चरणमा र विभिन्न तहमा चाहिँ सहभागिता हामीले खोजेका हौँ। सहभागिताको स्थिति यहाँले जुन भन्नुभयो, लाखपतिलाई अझ यसमा जानकारी होला, नेपाल आदिवासी जनजाति महासङ्घको उहाँ सचिवालयमा सचिव पनि हुनुहुन्छ, नेतृत्व तहमा हुनुहुन्छ। सहभागिता, आदिवासी जनजातिहरूको सहभागिता स्थिति अहिले के यस्तै काली लाग्दो छ तपाईँको दृष्टिकोणमा? आदिवासी जनजातिको सहभागिता काली लाग्दो भनेर काली लाग्दो पनि छैन, तर सहभागिता नीति निर्माण तह भयो, राज्य स्तरले गरिरहेको देखिन्छ। तर देखिँदाखेरि त्यो अर्थपूर्ण सहभागिता देखिँदैन। देखिँदा सहभागिता आदिवासी भन्दाखेरि आदिवासी देखिन्छ। आदिवासी नै भयो भने आदिवासीको मुद्दा चाहिँ उहाँहरूले त्यहाँ नउठाइदिने, राजनीतिक कुराहरूमा बढी राजनीतिकरण बढी भएको कारणले गरेर राजनीतिक मुद्दाहरूमा बढी लाग्ने, आदिवासीको जस्तै उहाँ टुङ्गा सरहरूले भन्नुभयो हाम्रो अधिकारको कुराहरू होला, हाम्रो मुद्दाको कुराहरू होला, जलवायु परिवर्तन सम्बन्धीको हाम्रो इस्युहरू होला, त्यो कुराहरू चाहिँ त्यहाँनिर राज्यको माथिल्लो तह तल स्थानीय तहदेखि माथिल्लो तहसम्म पुर्याउँदाखेरि चाहिँ त्यतिखेर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ सही रूपमा नउठान गरिदिने, राजनीतिको प्रभाव पर्ने भएकोले चाहिँ त्यो सहभागी त्यस्तो स्तरले हेर्ने हो भने चाहिँ देखिने त्यहाँनिर चाहिँ हामी आदिवासी त आदिवासी देखिन्छ, तर त्यो उहाँले हाम्रो कुरा नउठाइदिँदाखेरि त्यो सहभागिता नै अर्थपूर्ण सहभागिता नभएको चाहिँ हामीले देखिन्छ। मेरो भनाइ चाहिँ त्यही छ। त्यसै सहभागिता गराउँदाखेरि चाहिँ राज्यले चाहिँ एकदम अर्थपूर्ण सहभागिता, त्यही पनि भन्दाखेरि चाहिँ हामीले अझ सक्ने हो भने चाहिँ आदिवासी जनजातिको चाहिँ जुन यो प्रथाजनीय चाहिँ संस्थाहरू छ त्यहीबाट नै उहाँहरूलाई चाहिँ त्यही थ्रुबाट नै उहाँहरूलाई सहभागिता गराउने हो कि त्यो गर्दाखेरि उहाँहरूको अर्थपूर्ण सहभागिता हुन्छ भन्ने मेरो भनाइ छ। हजुर डाक्टर साहब, डाक्टर श्री कुमार महर्जनज्यू, अब आदिवासी जनजातिको यदि अर्थपूर्ण सहभागिता हुने हो भने जलवायु परिवर्तनको असरहरू न्यूनीकरण गर्न सकिन्छ त? अब यो कोणबाट पनि हामीले विश्लेषण गर्नु पर्यो। एउटा कुरो चाहिँ सहभागी अहिलेको अवस्था हेर्दाखेरि सहभागिता नभएको भए पनि अर्थपूर्ण नभएको अवस्था छ। त्यस हिसाबले हामीले भन्न खोजेको कुरा के हो भन्दा यस कुनै हिसाबले अर्थपूर्ण अथवा पूर्ण र प्रभावकारी सहभागिता भयो भने आदिवासीहरूका सवालहरू चाहिँ नीति निर्माण तहसम्म पुग्ने अवस्था हुन जान्छ, जसले गर्दाखेरि आदिवासीहरूको सवालहरू, आदिवासीहरूले भएका नकारात्मक असरहरूलाई चाहिँ हामीले केही हदसम्म, अब पूर्ण रूपमा त भन्न मिलेन, केही हदसम्म चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ कि भन्ने हिसाबले यो सहभागिता चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। सहभागिता भएपछि हामीले जति भएका समस्याहरू छन्, हाम्रो जति सवालहरू छन्, त्यो स्थानीय लेभलमा, राष्ट्रिय लेभलमा अथवा अझ अहिलेको सवालमा चाहिँ यो प्रदेश लेभलमा अब संयन्त्र हुनु जरुरी छ। संयन्त्रमा उनीहरूको रिप्रेजेन्टेटिभ अथवा सहभागी चाहिँ हुनु जरुरी छ। अब सहभागी पनि कुन हिसाबले हुन्छ भन्दाखेरि कुनै हिसाबले राजनीतिक हिसाबले पनि राख्ने गर्छ कतिजनालाई। मान्छे व्यक्ति चाहिँ आदिवासी हो, तर आदिवासीहरूको जुन यो सेलेक्सन प्रोसेस छ त्यो रिप्रेजेन्टेटिभ नभइकन राजनीतिक हिसाबले एक दुईजनालाई राख्ने गर्छ, जसले गर्दाखेरि जुन वास्तवमा भोगेका त्यो आदिवासीहरूले भोगेका समस्याहरू, सवालहरूलाई चाहिँ नउठाइदिने अवस्था पनि भएको कारणले गर्दा यही बिन्दुमा डाक्टर साहबलाई म आदिवासी जनजातिहरूको यो जलवायु परिवर्तनसँग सरोकार छ भन्ने कुरा त भयो, र मुख्य हाम्रो सवालहरू के हो त? अब जस्तो सहभागिता त एउटा निर्णय प्रक्रिया नै भयो, मुख्य अरू के सवाल हो यससँग सम्बन्धित? सवालहरू त प्रमुख रूपमा भन्नुपर्दा म सुरुदेखि जान चाहन्छु। पहिलो कुरा त यो जति यो असरहरू बढिरहेको छ, असरहरूमा चाहिँ यो आदिवासीहरूको कन्ट्रिब्युसन हैन एकदमै न्यून रहेको। किन भन्दाखेरि हाम्रो जीविकोपार्जन नै हाम्रो एकदम नेचर फ्रेन्डली जीविकोपार्जन छ। हाम्रो कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको कारणले गर्दाखेरि जो कार्बन उत्सर्जनमा चाहिँ उनीहरूको कन्ट्रिब्युसन एकदम न्यून छ, पहिलो कुरा हैन। दोस्रो कुरा के हो भन्दाखेरि यो आदिवासीहरूले चाहिँ परम्परादेखि गइरहेको जुन त्यो प्रणालीहरू छन्, जीविकोपार्जनका पद्धतिहरू छन्, त्यो पद्धतिहरू चाहिँ एकदम नेचर फ्रेन्डली भएको
हिसाबले गर्दाखेरि त्यो फ्रेन्डली नेचर फ्रेन्डली उनीहरूको अकुपेसनहरू ट्रेडिसनल लाइभलीहुडहरूमा चाहिँ असर परिरहेको छ। यो अब अघि हाम्रो कुरा गर्दाखेरि हाम्रो लाक्पाजीले भन्नुभयो कि आदिवासीहरू चाहिँ जङ्गलसँग नजिक बसिरहेको अवस्था छ होइन। धेरैसो आदिवासीहरू चाहिँ खोला नजिक बस्ने जस्तो माझीहरू जनावरहरू खोला नजिक बसिरहेको अवस्था हुनसक्छ। तिनीहरूलाई यो जलवायु परिवर्तनले गर्दाखेरि जस्तो खोला नजिक बस्नेहरू जङ्गल नजिक बस्नेहरूलाई पहिरो आउँदाखेरि बाढी आउँदाखेरि उनीहरू चाहिँ एकदम प्रमुख रूपमा चाहिँ जोखिममा हुने होइन। त्यो अर्को सवाल अर्को समस्याहरू छन्। त्यस्तै अब पहुँचको कुरा पनि हामी अघिदेखि छलफल गरिरहेका छौँ। उनीहरूले चाहिँ सूचनाहरू नै नपाउने, जसो जलवायु परिवर्तनको बारेमा धेरै यो टेक्निकल टर्महरू छन् त्यसको बारेमा उनीहरूलाई जानकारी नहुने, जलवायु परिवर्तन के हो त्यो थाहा नहुने, जलवायु परिवर्तन भएपछि के गर्ने, जलवायु परिवर्तनबाट असर भयो भने कहाँ पहुँच गर्ने के गर्ने त्यसको सूचना पनि नभएको हाम्रो आदिवासीहरूलाई होइन। त्यस्ता खाले धेरै समस्याहरू छन् जुन समस्या चाहिँ अब यो नीति नियममा हाम्रो पहुँच भयो भने हामीले चाहिँ यस्ता यस्ता कुरा आदिवासी जनजातिहरूलाई पनि अब यो सूचना राइट टु इन्फर्मेसन सूचनामाथि हाम्रो पहुँचको अधिकार छ। हामीलाई पनि यो रिसोर्सहरू जति आउँछन् त्यो रिसोर्सहरू चाहिँ हाम्रो पनि उत्तिकै अधिकार छ। जुन अब रिसोर्सहरूको कुरा गर्दाखेरि यो गाउँमा आउँदाखेरि धेरैसो यो इन्फ्लुएन्स बढी भएका जस्तो राजनीतिक पहुँच बढी भएका मान्छेहरूले चाहिँ त्यसलाई बढी प्राप्त गर्ने अवस्था छ भने हाम्रो आदिवासी जनजातिहरूले त्यसमा त्यो पाउन सक्ने एक त सूचनाकै कमीले गर्दाखेरि पनि भयो, अर्को चाहिँ उनीहरूसँग भएको प्रभावकारी जुन इन्फ्लुएन्स गर्न नसक्ने कारणले गर्दाखेरि पनि उनीहरूले नपाइरहेको अवस्था हुनसक्छ। त्यसकारण यो पहुँच जुन पूर्ण र अर्थपूर्ण भन्ने कुरा आयो त्यो भयो भने जो चाहिँ यो आदिवासीहरूसँगै भिजेका व्यक्तिहरू त्यहाँसम्म पुग्यो भने चाहिँ उनीहरूको सवालहरू त्यहाँसम्म पुगेपछि चाहिँ यस्ता कुराहरू चाहिँ कम हुँदै हाम्रो यो आदिवासी जनजातिहरूलाई चाहिँ यो जलवायु परिवर्तनको असरहरू कम हुन्छ कि भन्ने हिसाबले चाहिँ यो एकदम महत्त्वपूर्ण हुन आउँछ। हजुर, मैले यहाँको कुरा मैले मेरो बुझाइमा अर्थात् मेरो भाषामा मेरो शब्दमा भन्न चाहन्छु। म खास गरिकन आदिवासी जनजातिका प्रथा परम्परा अर्थात् कस्टमरी इन्स्टिट्युसनहरू हुन्छन्, ज्ञानहरू हुन्छन्, तिनीहरूको चाहिँ जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने भन्ने उद्देश्यले होइन कि आफ्नो परम्परा धान्नको लागि आफ्नो संस्कृति धान्नको लागि उनीहरू निरन्तरता दिइरहेका छन्, त्यसले जलवायु परिवर्तन उत्सर्जन न्यूनीकरणमा मद्दत पुगेको छ। तर त्यो चाहिँ क्रमशः त्यो लोप भयो भने चाहिँ जलवायु परिवर्तनको असर पनि बढ्छ, यसरी बुझ्दा हुन्छ कि हुँदैन डाक्टर? होइन, त्यो एक किसिमले त्यो पनि हो होइन। त्यो अब ट्रेडिसनल जुन कस्टमरी प्र्याक्टिसहरूलाई पनि असर परेको छ र त्यो हामीले पहिलादेखि नै अब जलवायु अघि मैले के भने जलवायु परिवर्तन भनेको निरन्तर प्रोसेस हो। त्यो परिवर्तन चाहिँ निरन्तर प्रोसेस हो। तर हालसाल आएर जुन यो विभिन्न डेभलपमेन्टका कामहरूले गर्दाखेरि इन्डस्ट्रियलाइजेसनहरूले गर्दाखेरि चाहिँ त्यसको प्रकोप बढी भइरहेको अवस्था छ। पहिला पनि भइरहेको जलवायु परिवर्तनमा त्यसको असर धेरै थिएन। अहिले आएर यो मानव सिर्जित यो जुन हामीले जलवायु परिवर्तनलाई दुई किसिमले बुझ्न सकिन्छ। एउटा नेचुरल प्रोसेसमा, अर्को चाहिँ म्यानमेड प्रोसेस भनौँ न, मानव सृजित कारणले गर्दाखेरि असर बढी आएको छ होइन। त्यस कारणले गर्दाखेरि परम्परागतदेखि नै चलिआएको अवस्थामा असर कम हुन्छ। तर मानव सिर्जित जुन अब विकास निर्माणको कामहरू, उदाहरणको लागि चाहिँ हामीले असार श्रावणतिर विशेष गरेर असारतिर चाहिँ हामीले बाटो खन्छौँ होइन, गाउँघरमा बाटो खन्छौँ। त्यो बाटो खन्दाखेरि त्यसले गर्दाखेरि झन् पहिरो बढी आइरहेको अवस्था छ नि। त्यो हामीले त्यो देखिरहेको कुरा हो। हाम्रो गाउँघरमा चाहिँ असारतिर चाहिँ जेठ असारतिर जुन बर्खाको टाइममा हुन्छ त्यो बेलामा चाहिँ यो बाटो खन्ने प्रविधिले गर्दाखेरि झन् त्यसले गर्दाखेरि पहिरो बढी गइरहेको अवस्थाहरू छन् नि। त्यस कारणले गर्दाखेरि त्यस्ता परम्परागत तरिका जुन कस्टमरी प्र्याक्टिस इन्स्टिट्युसनहरू पनि छ, तर विकास निर्माणको कामहरूमा पनि सहभागितामूलक नभएको कारणले गर्दा यस्ता यो विकासले विनाश ल्याउन सक्छ भन्ने हिसाबले हेर्न नसकेको कारणले गर्दाखेरि अझ झन् क्षति पुगिरहेको अवस्था छ भन्न खोजेको मात्रै हो। तुङ्ग सर, हामी कस्टमरी प्र्याक्टिसको कुराहरू गरिरहेका छौँ। यसले चाहिँ जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सहयोग गर्छ होला? केही उदाहरणहरू दिन सक्नुहुन्छ यहाँले? त्योभन्दा अगाडि चाहिँ म अलिकति एउटा कुरा के थप्न चाहन्छु भन्दाखेरि चाहिँ सहभागिताको कुरामा चाहिँ आदिवासी जनजातिहरूको
सवाल भनेको चाहिँ जहिले पनि सामूहिक सवाल हो, कलेक्टिभ इस्यु हुन्छ। त्यसले गर्दाखेरि हामीले खोजेको सहभागिता भनेको चाहिँ सामूहिक प्रतिनिधित्वको कुरा हो, संस्थागत प्रतिनिधित्वको कुरा हो, न कि तपाईँको चाहिँ व्यक्तिगत एउटा व्यक्तिको सहभागिताको कुरा। र त्यसपछि आयो तपाईँको चाहिँ सवालहरूको कुरामा चाहिँ जसरी अघि नै हामीले छलफलमा भनिसके अनुसारै हामी चाहिँ जङ्गलको चाहिँ अधिकार चाहिँ हामी चाहिँ अधिकारवाला हो भनेर भन्छौँ भने त्यो नै हाम्रो प्रमुख सवाल हो, अधिकार, सामूहिक अधिकारको सवाल। र अब कुरा रह्यो तपाईँले भन्नुभयो जस्तै चाहिँ प्रथाजनित मूल्य मान्यता, आदिवासीहरूको प्रथाजनित मूल्य मान्यताहरूले चाहिँ जलवायु परिवर्तन न्यूनीकरण अथवा चाहिँ अनुकूलनमा कस्तो भूमिका छ, सहयोग पुर्याएको छ कि छैन भन्ने यहाँको सवाल रह्यो। त्यसमा चाहिँ तपाईँको अब संसार चाहिँ जलवायु परिवर्तन न्यूनीकरण गर्ने उपायहरूको खोजीमा चाहिँ बढिरहेछ र अनुकूलन हुने उपायहरूमा पनि तपाईँको चाहिँ भौतारिरहेको छ। तर आदिवासी जनजातिहरू चाहिँ अन्य वक्ताहरूले भन्नुभए जस्तै सदियौँदेखि हामीलाई सम्झना नै नभएको समयदेखि चाहिँ हामी प्राकृतिक स्रोत साधनसँग चाहिँ कसरी चाहिँ घुलमिल भएर प्रकृतिलाई पनि हानि नहुने गरी मानव समुदायलाई पनि बाँच्ने चाहिँ उपयुक्त तरिका के हो भन्ने हाम्रो अभ्यास चाहिँ सदियौँदेखिको अभ्यासले हामीलाई सिकाएको छ, जुन चाहिँ एउटा परम्पराको रूपमा, एउटा पूजाको रूपमा, एउटा चाडपर्वको रूपमा चाहिँ हामीले चाहिँ स्थापित गर्दै हामीले त्यसरी गर्दै आएको छौँ। अब उदाहरणको लागि चाहिँ मुखिया प्रणाली तपाईँको अप्पर मुस्ताङको लोभा आदिवासी जनजातिमा होस्, थकालीहरूको चाहिँ मुखिया प्रणालीमा होस्, अथवा जुनसुकै पनि आदिवासी जनजातिहरूको भनौँ न थारूहरूको चाहिँ बडगढ भलमान्साहरूको प्रणालीमा होस्, मुख्य भूमिका भनेकै के हो भन्दाखेरि यस्तो खालको प्रथाजनित कानुन र परम्परागत संस्थाहरूको भूमिका चाहिँ प्राकृतिक स्रोतलाई चाहिने भन्दा बढी दोहन कसरी नगर्ने र आफ्नो समुदायमा सन्तुलन कसरी कायम गर्ने, व्यवस्था कसरी गर्ने, सुव्यवस्था गभर्नेन्स कसरी चाहिँ मेन्टेन गर्ने भन्ने नै हुन्छ। अनि यसले चाहिँ हामीलाई चाहिँ जहिले पनि के सिकाउँछ भन्दाखेरि चाहिँ प्रकृतिलाई हामीले चाहिँ बढी दोहन गर्नु हुँदैन, आफ्नो आवश्यकताभन्दा बढी दोहन गर्नु हुँदैन भन्ने हामीलाई एउटा संस्कारगत मूल्य मान्यता चाहिँ सिकाएको हुन्छ। म राई समुदायको भएको भएर राई समुदायको एउटा उदाहरण दिउँ। साकेला भनेको साकेला थान हुन्छ हाम्रो, जहाँ चाहिँ पानीको मुहान हुन्छ, ठुल्ठुलो रुखहरू हुन्छ। भनेपछि साकेला थानमा हामीले चाहिँ फोहोर मैला गर्नु हुँदैन भन्नुको कारण के हो, रुख काट्नु हुँदैन भन्नुको कारण के हो भन्दाखेरि त्यो रुखले चाहिँ तपाईँको चाहिँ बिउ उत्पादन गर्छ, पानीको मुहानमा फोहोर नगरिसकेपछि पानी स्वच्छ हुन्छ गरेर त्यो साकेला थानलाई चाहिँ वर्षमा कम्तीमा 2 चोटि बुद्ध जयन्तीको पूर्णिमाको दिन र मङ्सिरको पूर्णिमाको दिन चाहिँ हामीले कम्तीमा पूजा गरेर प्रकृतिप्रति हामी धन्यवादी हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले परम्परागत हाम्रो संस्थाहरूले मान्यताहरूले सिकाउँदै आएको छ। यसको सार के हो भन्दाखेरि हाम्रो आदिवासी जनजातिहरूको प्रथाजन्य कानुन, प्रथाजन्य संस्था र मूल्य मान्यताहरूको जड भनेको चाहिँ, त्यसको जरा भनेको चाहिँ हाम्रो संस्कृति हो, हाम्रो समाज हो र प्रकृति हो, जुन चाहिँ पश्चिमा समाजमा ल्याबमा टेस्ट गरेर ल्याबबाट भनौँ न तपाईँको चाहिँ उत्पादन हुने ज्ञान भन्दा चाहिँ हजारौं गुणा चाहिँ अनुभवमा आधारित छ है। अहिलेको सोकल तथाकथित आधुनिक ज्ञान चाहिँ प्रणालीहरू चाहिँ प्रविधिहरू चाहिँ ल्याबबाट उत्पन्न हुन्छ, तर त्यो एउटा पाटो हो ज्ञानको। तर आदिवासी जनजातिहरूको परम्परागत प्रथाजन्य कानुनहरूले उत्पादन र पुनरुत्पादन गर्ने ज्ञान र मूल्य मान्यता भनेको चाहिँ हाम्रो जीवनको भोगाईहरूमा, प्रकृतिको चक्रमा, जल जमिन जङ्गलको विशेषताहरूमा चाहिँ आधारित हुन्छ भनेपछि यो त बहुआयामिक भयो। भनेपछि यो बढी दिगो छ। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नुको लागि चाहिँ यस्तो ज्ञानहरूलाई, यस्तो परम्परा र मूल्य मान्यताहरूलाई पनि समावेश गर्नुपर्छ अहिलेको तथाकथित आधुनिक प्रविधिसँगै भन्ने हो। दोस्रो कुरा चाहिँ अनुकूलन हुँदाखेरि जलवायु परिवर्तन त अब रोक्न सकिँदैन, केही हद मात्रामा न्यूनीकरण गर्न सकिएला, तर
रोक्न सकिँदैन भनेपछि अनुकूलित हुन पर्यो। अनुकूलित हुनको लागि चाहिँ हामीले कस्तो अभ्यास अपनाउने त, कस्तो अभ्यासलाई चाहिँ तपाईँको वित्तीय सहयोग दिने, फाइनेन्सियल सपोर्ट दिने भन्दाखेरि आदिवासी जनजातिहरूको त्यस्तो खालको परम्परागत अभ्यासहरू जुन चाहिँ मानव समाज र जैविक समाज भन्नु होल इकोलोजीलाई चाहिँ फाइदा पुर्याउने खालको छ भनेपछि त्यो अभ्यासलाई चाहिँ प्रवर्धन र सहयोग गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ भनौँ न हाम्रो एउटा चाहिँ वकालतको विषय चाहिँ त्यो हो। हजुर, अब म जस्तो आदिवासीको प्रथा परम्पराकै कुरा गर्ने हो भने त जस्तो अब चेपाङहरूले खोरिया फाँड्छन्, सबै जङ्गलहरू आगलागी गर्छन्, के त्यो फाइदाको विषय हो? अर्थात् आदिवासी जनजातिहरूको बाँस र बेतसँग सम्बन्धित हुन्छ उनीहरूको पेसा परम्परा अर्थात् धर्म जेसुकै भन्नुहोस् होइन। अब त्यो बाँसहरू काट्छन्, के त्योबाट आदिवासीको यो परम्पराको नाममा चाहिँ फेरि यो जङ्गल विनाश हुँदैन र? मेरो प्रश्न यो क्या, अरू पनि उदाहरण दिन सकिन्छ। आदिवासी जनजातिहरूको जीवन पद्धति र हाम्रो अभ्यासहरू चाहिँ कार्बन तटस्थ छ। कन्क्लुजन त्यसको एउटा उदाहरण चाहिँ चेपाङहरूले खोरिया प्रणाली अभ्यास गर्नुहुन्छ, के त्यसले वन विनाश गर्दैन र? के यसले कार्बन उत्सर्जन गर्दैन र? गर्दैन। किन गर्दैन भन्दाखेरि चेपाङहरूले वन फाँडेर खोरिया गर्ने होइन, चेपाङहरूले आफ्नो भूक्षेत्रमा आफ्नो जमिनमा चाहिँ वन बचाएर खोरिया गर्ने हो है। त्यसै गरी तपाईँको चाहिँ चेपाङहरूले तपाईँको सगरमाथामा गएर अथवा राष्ट्रिय निकुञ्जमा गएर त वन फडारी गर्दैनन्। सदियौँदेखि जहाँ चाहिँ उहाँहरूले चाहिँ भोग चलन गरेको जग्गा हो त्यहाँ चाहिँ उहाँहरूले चाहिँ खोरिया प्रणाली अभ्यास गर्नुहुन्छ। तर अरूले भोग चलन गरेको जग्गा त कङ्क्रिटको जङ्गल भइसक्यो, तपाईँको नारायणगढ जस्तो भयो, भरतपुर जस्तो भयो, त्यहाँ कहिले वन भन्ने फेरि पुनरुत्पादनै भएन। तर आदिवासी जनजातिहरूले खोरिया अभ्यास गर्ने ठाउँमा चाहिँ वन जङ्गलको चाहिँ रिजेनेरेसन हुन्छ, पुनरुत्पादन हुन्छ। त्यसलाई जलाउँदाखेरि अलिकति कार्बन उत्सर्जन हुन्छ, तर त्यो अन्ततगत त्यो चाहिँ न्युट्रल हुन्छ। कसरी न्युट्रल हुन्छ भन्दाखेरि त्यसको सट्टामा तपाईँले चाहिँ डिजेल र मट्टीतेल ल्याएर खेती गर्ने हो भनेदेखि डिजेल र मट्टीतेल चाहिँ तपाईँको फसिल फ्युल चाहिँ यो त्यो खालको चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि खानीबाट आउँछ। त्यसले कति कार्बन उत्सर्जन गर्छ होइन, त्यो कुन ठाउँदेखि कहाँसम्म यात्रा गर्दाखेरि नै त्यसले चाहिँ धेरै कार्बन उत्सर्जन गरिसकेको हुन्छ, त्यसको प्रयोग गर्दाखेरि झन् कार्बन उत्सर्जन गरिसकेको हुन्छ भन्नाले कार्बन तटस्थ चाहिँ यसरी छ। अर्को दोस्रो कुरा चाहिँ तपाईँले बाँसको प्रयोग, बेतको प्रयोग गर्छन्, वन मास्छन्, बाँस काट्छन्। अब यसले चाहिँ प्रकृतिलाई विनाश गर्दैन। पहरी आदिवासी पहरीहरूको त्यस्तो परम्परा मैले भेटेको थिएँ। हो, पहरी आदिवासी जनजातिहरूले चाहिँ तपाईँको चाहिँ यो नाङ्लो बास्केटहरू बनाउने चाहिँ परम्परागत ज्ञान र पेसा हो भनेपछि अब उहाँहरूले बाँस रोप्नुहुन्छ, बाँसलाई चाहिँ तपाईँले चाहिँ रिसाइकल गरेर अथवा यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ डालो र नाङ्लो बनाउनुहुन्छ। हेर्दाखेरि तपाईँले चाहिँ वनमासियो जस्तो देख्नुहुन्छ, तर त्यो बाँसको सट्टामा प्रयोग हुने प्लास्टिकको भाँडाले कति कार्बन उत्सर्जन गर्छ? बाँसको सट्टामा प्रयोग हुने तपाईँको स्टिल फलामको भाँडाले खानीदेखि त्यसलाई बोकेर खानीदेखि फ्याक्ट्रीसम्म ल्याउने उसले कति कार्बन उत्सर्जन गर्छ, फ्याक्ट्रीमा कति कार्बन उत्सर्जन गर्छ र त्यहाँदेखि आएर हाम्रो किचनसम्म आइपुग्दाखेरि त्यसले कति कार्बन उत्सर्जन गरेको हुन्छ। तर पहरी आदिवासी जनजातिले बनाउने एउटा नाङ्लोले त्यो चाहिँ कार्बन तटस्थ मात्र होइन, त्यो चाहिँ माइनसमा हुन्छ। कसरी हुन्छ भन्दाखेरि उहाँहरूले एउटा बाँस निकालेर एउटा नाङ्लो बनाउनु भयो भने अर्को सालको लागि दुईटा बाँसको टुसा चाहिँ उहाँले बचाएको हुन्छ। भनेपछि एउटा मासे पनि दुईटा टुसा हुर्काउनु भयो। तपाईँ र मैले त एउटा पनि टुसा हुर्काएको छैनौँ। तपाईँ र मैले त तपाईँको चाहिँ प्लास्टिकको भाँडा चलाइरहेछौँ जसले चाहिँ अति धेरै चाहिँ कार्बन उत्सर्जन अलरेडी फ्याक्ट्रीमा, त्यसपछि यसले ढुवानीमा हो। यस्तो कुराहरूलाई चाहिँ हेर्ने हो भने चाहिँ आदिवासी जनजातिहरूको परम्परागत सिप, परम्परागत यो खालको प्रणालीले चाहिँ कार्बन तटस्थ मात्र नभएर कार्बन न्युट्रल मात्र नभएर चाहिँ यो चाहिँ कार्बन उत्सर्जनको हिसाबले चाहिँ माइनसमा हुन्छ। त्यसले गर्दा यसलाई प्रवर्धन गर्नुपर्छ भन्नुको कारण त्यो।
हजुर, एकदम एकदम सठिक ढङ्गले यहाँले विश्लेषण गरिदिनु भयो। हाम्रो दर्शकहरूलाई पनि यस फाइदा गर्यो होला, अथवा तर्कहरू गर्नको लागि उहाँहरू जानकारी भयो होला। म लाक्पाजीका जान चाहन्छु। अब यो हामी प्रथाजनित संस्था अर्थात् आदिवासी ज्ञान, ट्रेडिसनल नलेज अर्थात् स्थानीय नलेज पनि भन्छ क्यारे होइन, त्यसको कुराकानी गरिरहेको छौँ। अब यहाँ केही आदिवासीहरूको प्रथाजनित संस्थाहरूको कुरा भयो, आदिवासी जनजाति महासङ्घमा बसेर हेरिरहँदाखेरि चाहिँ अब यस्ता प्रथाजनित संस्थाहरू त अब केही गर्न सकिने मात्रै बाँकी छ होला, धेरै त लोप भइसके। जस्तो अब थकालीहरूको घम्प अर्थात् मुखिया प्रणाली, अनि बर्गर अब थारूहरूको अरू एक दुईवटा त नाम मात्रको छ क्यारे, अरूको त छैन। अब आदिवासी जनजातिहरूमा 59 सूचीकृत, अरू सूचीकृत हुन पनि थुप्रै बाँकी छन्। तिनीहरूकोमा यस्तो परम्पराहरू बाँकी छ, परम्परागत संस्थाहरू, पहिला परम्परागत संस्था अनि त्यसपछि आदिवासी ज्ञानको बारेमा तपाईँको धारणा राखिदिनु न प्लिज। त्यो चाहिँ अब अहिले आएर अहिलेको यो स्थितिमा आएर चाहिँ आदिवासी जनजातिहरूको चाहिँ प्रथाजनीय सङ्घ संस्थाहरू चाहिँ एकदम लोप हुँदै गइरहेको अवस्था छ। हाम्रो सवाल पनि त्यही हो, आदिवासी जनजातिको यस्तै प्रथाजनीय सङ्घ संस्थाहरू चाहिँ अब लोप हुँदै गइरहेको छ। त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ अझ यसलाई जगेर्ना गर्दै हुन्छ नि, सहयोग गर्दै त्यस्तो प्रोग्रामहरू ल्याउँदै चाहिँ हामी इभन हामीले पनि महासङ्घले पनि त्यसमा पनि अझै के गर्नुपर्छ भन्ने नै हाम्रो यो सवाल भइहाल्यो। त्यसमा त अब अहिले छ भनेर अब कति अहिले जुन जति स्टडी भइरहेको छ, तपाईँले भन्नुभयो थारूको भन्नुभयो, अलिकति बढी भेगमा अलिक बढी स्टडी भएको कारणले गरेर त्यो थाहा पायौँ हामीले। जस्तै हिमाली भेगमा भइरहेका आदिवासी जनजाति समुदायहरूको पनि कतिवटा, त्यसमा पनि अब थकालीको छ, थकालीकोमा पनि अलिक बढी स्टडी भएको कारणले गरेर हामीलाई थाहा छ। अब त्यसरी स्टडी नभएकोहरू पनि आदिवासी जनजातिको पनि कतिवटा प्रथाजन्य सङ्घ संस्थाहरू छ जुन चाहिँ अहिले पनि जीवित भइरहेको अवस्थाहरू छ। जस्तै मैले हिमाली भन्दाखेरि हाम्रो तोक्पे गोलाको पनि समाजको पनि त्यस्तो संस्था छ, तर त्यसको चाहिँ अहिले आएर स्टडी नभएको कारणले गरेर चाहिँ त्यस्तो छ। अब यो कतिवटा चाहिँ के छ भने फेरि त्यो प्रथाजन्य संस्थालाई चाहिँ अलिकति अब दर्ता प्रणाली धेरै आएको कारणले गरेर चाहिँ अब मान्यता नपाउने, सरकारले मान्यता नदिने भन्ने डरहरू त्यस्तो भएको कारणले गरेर त्यसलाई चाहिँ दर्ता गराउँदै नाम चाहिँ अलग्गै दिँदै, जस्तै हामी शेर्पाहरूले किदुक भनेर नाम दिँदै अगाडि लगिरहेको छ दर्ता गराउँदै। त्यो किदुकलाई पनि पहिला किदुक भनेर दर्ता गराउने चलन थिएन, अहिले दर्ता गराएर किदुक भनेर चाहिँ चलाइरहेको, यो काठमाडौँतिर भयो, जिल्लाहरूमा भयो, त्यसको चाहिँ अलिकति नेटवर्क बढाउँदै चलाउँदै गइरहेको, त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर चलाएको अवस्थाहरू चाहिँ देखिन्छ है। अर्को चाहिँ अब यो अब जस्तै अब हामीले सवालको कुरा गर्दाखेरि चाहिँ अब अरू के भन्न सकिन्छ भने, जस्तै अब टुङ्गा सरले अघि भन्नुभएको थियो, मलाई यो त्यसमा चाहिँ कुरा राख्नै मन लागेको चाहिँ उहाँले भन्नुभयो जस्तै गरेर, जस्तै न्यूनीकरणको उपायहरू धेरै नेपाल सरकारले लिइरहेको देखिन्छ हामीले है। जलवायु परिवर्तनको भनौँ अथवा दिगो विकासको कुराहरू धेरै आइरहेछ झन् विश्वव्यापी रूपमा। त्यसमा न्यूनीकरणको उपाय गर्दाखेरि जलवायुको कुराहरू पनि आउँछ। त्यसमा चाहिँ अझ सबभन्दा बढी प्रेस गरिरहेको भने चाहिँ के देखिन्छ भने क्लिन एनर्जी भनेर चाहिँ हामीले चाहिँ सोलर एनर्जी उत्पादन गर्ने, त्यो यदि एउटा ठुलो सोलर एनर्जीको एउटा हामीले उत्पादन गर्ने हो भने त्यहाँनिर कति जग्गा जमिन भू क्षेत्र चाहिन्छ। त्यो भू क्षेत्र प्रयोग गर्दाखेरि आदिवासीलाई प्रभाव पर्न गइरहेको छ कि छैन, त्यो कुराहरू नेपाल सरकारदेखि लिएर अन्तर्राष्ट्रिय लेभलमा नहेरेको देखिन्छ। त्यसमै क्लिन एनर्जी भनेर सबभन्दा बढी नेपाल सरकारले नै बढी प्रेसर गरिरहेको चाहिँ केमा देखिन्छ भन्दाखेरि चाहिँ हाइड्रोमा देखिन्छ। त्यो हाइड्रोले जब त्यहाँनिर हाइड्रो निर्माण हुँदाखेरि हामी आदिवासी जनजातिहरू आफ्नो भूमिदेखि लिएर चाहिँ जङ्गलको क्षेत्र जुन जङ्गलको क्षेत्र भूभागहरू हामीले भोग आइरहेको छौँ, त्यो कुराबाट हामी विस्थापित भइरहेको छ। त्यो नेपाल सरकारले हेरिरहेको छैन। नेपाल सरकारको कुरा नगरौँ, इभन अन्तर्राष्ट्रिय लेभलमा पनि यसमा चाहिँ बढी ध्यान नपुऱ्याएर त्यसलाई नै बढी अब हामीले क्लिन एनर्जी गर्नुपर्छ भनेर हाइड्रोलाई बढी प्रेसर गरिरहेको, सोलरलाई। तर त्यो फेरि गर्नु हुँदैन, यो विकासको विपक्षमा पनि होइन, हामीले गर्नै हुँदैन भन्ने पनि होइन, गर्नुपर्छ विकास। तर त्यसले चाहिँ त्यहाँ बसिरहेको आदिवासी जनजातिलाई उसको अधिकारलाई कति हनन भइरहेको छ त्यो पनि हेर्नुपर्छ भन्ने कुरा। अब त्यो हेर्दाखेरि चाहिँ अब त्यसमा हामीले नेपाल सरकारलेदेखि लिएर अथवा अन्तर्राष्ट्रिय जुन कम्पनीहरू आउँछ उनीहरूले गर्नेमा एफपिकको कुरा होला, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको कुरा होला, हो त्यस्तोहरू चाहिँ हामीले गर्दै लानुपर्ने हुन्छ। अनि मेरो चाहिँ भनाइ सवाल चाहिँ सबभन्दा ठुलो चाहिँ त्यो के हो, विकास गर्ने भनेर विकास, तर विकासले चाहिँ हामी आदिवासी विकास मानव भन्दा ठुलो विकास हुँदैन। गर्ने विकास कसको लागि त? मानवकै लागि हो। यदि मानवकै लागि विकास गर्ने हो भने त्यो विकासले मानवलाई विनाश गर्छ भने कुनै अर्थै हुँदैन भन्ने चाहिँ हामी आदिवासी जनजातिहरूको सवाल चाहिँ सबभन्दा ठुलो चाहिँ अहिले चाहिँ सवाल भन्दा नि चुनौती नै भइरहेछ। नेपालले त यो विकास, अब नेपालले त अब अहिले झन् विकास हुने क्रममै छ। विकास हुने क्रममा चाहिँ यो हरेक
प्रत्येक आयोजनाहरूलाई राष्ट्रिय आयोजनाको नाम दिँदै अनि जनताहरूलाई त्यो जनताहरू भनौँ अथवा हामी आदिवासी जनजातिलाई चाहिँ विस्थापित गर्दै बिस्तारै लगिरहेको अवस्था देखिन्छ। त्यो हुँदाखेरि हामीले त हाम्रो पहिचान, हाम्रो मुद्दा, हाम्रो संस्कार संस्कृति नै सबै गुमाउँदै गइरहेको अवस्था छ। तपाईँले भन्नुभयो अघि नै भन्नुभयो जस्तै गरेर हाम्रो प्रथाजन्य संस्था छ। प्रथाजन्य संस्था त हामीले त हाम्रो भूक्षेत्रमा बसेर नै उयो प्र्याक्टिस गर्ने हो। हाम्रो भूक्षेत्र नै हामीबाट खोसिसकेको छ भने हामीले त्यसबाट त खोसिने बित्तिकै त हामी बिस्तारै त्योबाट डिट्याच हुँदै हामी यो हाम्रो संस्थाहरू पनि हराउने अवस्थामा चाहिँ देखिन्छ। हजुर निर्देश। हजुर जस्तो सर खास गरिकन यहाँले भौतिक पूर्वाधारको विकासको कुराहरू गर्नुभएको होला, भौतिक पूर्वाधारहरू विस्तार गर्नको त्यहाँ सडक पुग्यो होला, विद्यालय पुग्यो होला, स्वास्थ्य संस्था पुग्यो होला, त्यसो हुँदामा आदिवासी जनजातिहरूमाथि कसरी अतिक्रमण हुन्छ? सडक पुग्दैमा अर्थात् विकासहरू पुग्दैमा कसरी अतिक्रमण हुन्छ? हाइड्रो पुग्दैमा कसरी अतिक्रमण हुन्छ? अब यसमा हामीले हेर्नु पर्दाखेरि चाहिँ धेरै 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 उदाहरणहरू हेर्न सकिन्छ। अब मैले चाहिँ आफ्नो एउटा उदाहरण चाहिँ हेर्दाखेरि चाहिँ यो त्रिशुलीमा चाहिँ अप्पर अरुण त्रिशुली 3 बनाउँदाखेरि त्यतिखेर त्यहाँनिर चाहिँ यो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी भन्ने कुरा चाहिँ कम्पनी बन्नुभन्दा अगाडि नै गर्नुपर्ने हो। तर त्यहाँनिरको 90% तामाङ छन्। 90% तामाङ हुँदाखेरि पनि त्यो विकास निर्माणको कामहरूमा सानो तलदेखि लिएर माथिसम्मको कामहरूमा तामाङको सहभागिता नभएको एउटा कुरा, सहभागितामा त्यहीँनिर छुटिहाल्यो। एउटा चाहिँ कुरा के भने उनीहरू आफै भइरहेको ठाउँबाट नै विस्थापित भइरहेको त्यो पनि भयो। तपाईँले भन्नुभयो जस्तै हाइड्रो लाँदाखेरि सडक निर्माण गर्नुपर्ने हुन्छ, ठुल्ठुलो ब्लास्टहरू गर्नुपर्ने हुन्छ। त्यो कारणले गरेर चाहिँ त्यसले चाहिँ अब एउटा चाहिँ कुरा मानव क्षति कति हुन्छ पनि हेर्नुपर्ने हुन्छ। जस्तै त्यहाँनिर ब्लास्टहरू हाइड्रोको लागि सडक लगेको ठाउँहरूमा चाहिँ धेरै पहिरो गएको, सुखा पहिरोहरू गएको, अनि त्यहाँदेखि मानव बस्तीहरू नै विस्थापित भएको, तामाङ समुदायमा प्रभाव परेको देखिन्छ है। त्यो मात्र पनि नभएर हामीले खोकोनाको केसहरू पनि देखिन्छ। यसो विकास त लानुपर्छ सडकहरू पनि, तर त्यो कसको लागि? यदि त्यो विकास चाहिँ जसलाई चाहिन्छ उसलाई त्यो विकासको कतिको महत्त्व छ त्यो पनि हामीले अनुमान गर्नुपर्छ जस्तो लाग्छ। जस्तै मैले भन्नु पर्दाखेरि सडक त लाने, जस्तै अब हामीले यता एउटा कुरा हाम्रो माथि चाहिँ हिमाली भेगमा तोक्पेगोला भन्ने ठाउँमा चाहिँ अब हामीले चाहिँ के भनेका छौँ भने त्यहाँनिर चाहिँ सडक नल्याउने, हामीलाई जहाँसम्म चाहिन्छ त्यहाँसम्म सडक लाने। नेपाल सरकारले चाहिँ त्यो माथि चीनसम्म जोड्ने भनेर त्यो तर सडक लानु लाग्छ। हामीले चाहिँदैन हामीलाई चीनसम्म जोड्ने सडक भनेछ। हामीले चाहिँ किन चाहिँदैन भनेको त्यसकोबाट चाहिँ देखेको प्रभावहरू चाहिँ अब अहिले जति विकास निर्माणको कामहरू भएको कारणले अथवा सडक लाँदाखेरि पहिरो गइरहेको, जस्तै जलवायु परिवर्तन त भइरहेछ। जलवायु परिवर्तन हुँदाखेरि हामीले चाहिँ जुन यो सडक निर्माणको कामहरू चाहिँ जब अलिकति स्टडी नगरिकन गर्दाखेरि चाहिँ धेरै क्षतिहरू भएको देखिन्छ। जस्तै जलवायु परिवर्तनमा चाहिँ विनाश गराउनलाई चाहिँ यो विकासले चाहिँ टेवा पुऱ्याएको जस्तो देखिने। जस्तै पहिरो अहिले नै दिनदिनै पत्रिकामा हामीले देख्न सक्छौँ कति मानव धनजनको क्षति भइरहेको छ। तर त्यसमा पनि हामीले अनुमान गरेछौँ कति धनमान मान्छेको चाहिँ क्षति भइरहेछ। तर त्यो मानव भनौँ अथवा त्यो समुदाय चाहिँ कुन समुदायको छ हामीले अनुमान गरेछौँ। त्यो समुदाय सबै आदिवासी जनजातिहरू नै धेरै भएको देखिन्छ। किनभने आदिवासी जनजातिहरू जङ्गल जमिनको छेउछाउमा बस्ने कारणले गर्दाखेरि चाहिँ अब विकास चाहिँदैन हामीलाई। विकास हामी विरोधी पनि होइन, विकासको सहयोगी हौँ, विकास गर्नुपर्छ। तर हामीसँग जुन ठाउँमा जुन क्षेत्रमा विकास गर्दैछ त्यहाँको जनताहरूसँग अथवा त्यहाँको समुदायहरूसँग चाहिँ सरकारले चाहिँ एकदम एपिक भन्छौँ हामीले, प्री प्रायर इन्फर्म कन्सेन्ट भन्छौँ। त्यो चाहिँ कुनै पनि विकास गर्नु छ भने चाहिँ त्योभन्दा अगाडि त्यहाँको समुदायसँग चाहिँ सरकारले चाहिँ त्यहाँबाट मन्जुरी लिनुपर्ने हुन्छ। अथवा त्यो विकासले चाहिँ कस्तो खालको विकास गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर धन्यवाद सर। डाक्टर महर्जन यहाँ के थप्दै हुनुहुन्थ्यो विकाससँग सम्बन्धित? मैले त विकासकै सँग सम्बन्धित र अघिको खोरिया जुन चेपाङहरूको खोरियाको सम्बन्धित चाहिँ के थप्न चाहेको हो। अब खोरियाको कुरा गर्दाखेरि जुन ढुङ्गाजीले भन्नुभयो त्यो एकदमै जायज कुराहरू हुन् र यसको लागि चाहिँ धेरै विभिन्न क्षेत्रहरूमा यो साइन्टिफिक वैज्ञानिकहरूले पनि यसलाई चाहिँ नकारात्मक रूपमा प्रचार प्रसार बढी भएको पाइन्छ। त्यसमा अब स्टडी अथवा त्यो अनुसन्धानहरू एकदम इम्पोर्टेन्ट छ, अनुसन्धान गर्नु एकदम जरुरी छ। यो परम्परागतदेखि नै यो आदिवासीहरूले गरिराखेको खोरिया प्रथा जुन निरन्तर ठाउँमा चाहिँ उनीहरूको रोटेसनमा हुने गर्छ क्या। रोटेसनमा भन्नुको मतलब यो वर्ष यहाँ गऱ्यो भनेपछि अर्को वर्ष अर्को गऱ्यो, त्यो हिसाबले रोटेसनमा हुने भएको भएर त्यसले गर्दाखेरि त्यसमा वातावरणमा र अन्य
विभिन्न यो कार्बन उत्सर्जनमा चाहिँ एकदम न्यून भएको देखिन्छ। अब यहाँ कुरा आयो यो सरकारी निकायहरूले गर्दाखेरि जुन पहिलादेखि गरिरहेको खोरिया प्रथाहरूमा जति जग्गा पहिला गरिरहेको त्यो जग्गा चाहिँ कमी भएको, जस्तो चेपाङहरूले पहिला जति जग्गामा उनले खोरिया गरिरहेको त्यो अहिले उनीहरूले सम्भवतः गर्न पाएको छैन। त्यस कारणले गर्दाखेरि त्यो जग्गा कमी भएको हुँदाखेरि त्यो साइकलमा हुन्छ नि, जस्तो उनीहरूले 7 वर्षमा एकचोटि पहिलोको ठाउँमा आउँछ, एउटा रोटेसनमा आउँछ भने अहिले चाहिँ जग्गाको कमी भएको कारणले गर्दाखेरि 2 वर्षमा 1 वर्षमा अथवा 3 वर्षमा गर्नुपर्ने अवस्था आएको कारणहरू हुनसक्छ होइन। त्यो चाहिँ कसले गर्दाखेरि त भयो भन्दाखेरि त्यो सरकारी, जस्तो कि यो सरकारी निकायहरूले जस्तो प्रोटेक्टेड एरिया जस्तो नेसनल पार्क बनाउने हिसाबले विभिन्न कारणले गर्दाखेरि जग्गाहरू त औद्योगिक त्यो के लिइसकेको अवस्था छ नि त। त्यसरी लिने क्रममा चाहिँ खोरिया प्रथा गर्ने जुन रोटेसन साइकलहरू चाहिँ कम भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरूमा नकारात्मक सोच हुन्छ नि, यसले गर्दाखेरि कार्बन उत्सर्जन भइरहेको छ कि भन्ने त्यस्तो खाले भ्रम परेको हुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि रिसर्च र अनुसन्धान एकदम गर्नु जरुरी छ र के कारणले गर्दाखेरि यो रोटेसन गर्ने साइकलहरूमा कम भइरहेको छ, जग्गामा कमी भएको छ भन्ने कुराहरू चाहिँ विभिन्न कारणहरू हुन सक्छ। त्यो कारणहरूलाई खोटल्नु जरुरी छ। अब प्रमुख कारण त हजुर त्यो भने। अर्को कुरा चाहिँ यो विकासको कुरामा जोड्न चाहे। हाम्रो आदिवासी जनजातिहरूको यो UN ट्रिपमै क्लियरली भनेको छ कि सेल्फ डिटर्मिन डेभलपमेन्ट भनौँ, सेल्फ डिटर्मिनेसनको कुराहरू छ। अब अहिले हामीले आवाज उठाइरहेको चाहिँ सेल्फ डिटर्मिन डेभलपमेन्ट भनौँ न। अब त्यसलाई चाहिँ उनीहरूको आफ्नै परिस्थिति अथवा आफ्नै चाहना अनुसार गर्ने विकासमा हामीले जोड दिनु जरुरी छ। अर्को वैज्ञानिक तरिकै भन्नुपर्दाखेरि कुनै पनि विकास निर्माण जस्तो हाइड्रो पावर होस्, बाटोघाटो होस्, जे कुरा गर्दाखेरि पनि चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने गरिन्छ होइन। भन्नुको मतलब वातावरणीय प्रभावहरूको अध्ययन गरिन्छ। साथसाथै अहिले सोसियल इम्प्याक्ट एसेसमेन्ट पनि कुराहरू आइरहेको छ। भन्नुको मतलब समाजमा के कस्ता प्रभावहरू पर्न सक्छ कुनै विकास निर्माणका कामहरूले गर्दाखेरि भनेर त्यो सोसियल इम्प्याक्ट एसेसमेन्ट पनि गर्नु जरुरी छ। अब नेपाल सरकारले गर्ने त्यस्ता कति विकास निर्माणका कामहरूमा यस्ता जेन्युइन रूपमा भनौँ न, एकदम वास्तविक रूपमा यस्ता इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, सोसियल इम्प्याक्ट एसेसमेन्टको कुराहरू गरेका छन् र वरपरका जुन अहिलेको जुन फ्री प्रायर इन्फर्म कन्सेन्टको कुराहरू आएका छन् त्योसँग सम्बन्धित नजिकका भएका समुदायहरूसँग के कति उनीहरूसँग अग्रिम रूपमा सूचनाहरू चाहिँ प्रभाव गरेको छ त, उनीहरूसँग कति छलफल गरिएको छ त, त्यसबाट भएका सकारात्मक नकारात्मक भन्नुको मतलब त्यसबाट हुने फाइदा। बाटो भनेपछि तपाईँले विकास निर्माणले फाइदा हुन्छ भनेर तपाईँले जुन उठाउनु भयो त्यो भनेको पोजिटिभ हिसाबले भयो। त्यसबाट उनीहरूको प्रथा संस्कृति र उनीहरूको जीविकोपार्जनमा के कस्ता नकारात्मक असरहरू पर्छन् त भन्ने कुरामा विस्तृत जानकारी तिनीहरूलाई दिएको हो त होइन। त्यो कुरा चाहिँ जरुरी छ क्या। जस्तो उदाहरणको रूपमा खोकनाकै कुराहरू आइरहेको छन्। खोकनामा जुन यो स्मार्ट सिटी भनौँ, अझ यो के त्यो हाइवेको कुराहरू आइरहेछ, त्यो कुरा चाहिँ वास्तवमा त्यो खोकनावासीहरूसँग छलफल गरेका छन् कि छैनन् त? खोकनावासीसँग छलफल गरेर उनीहरूले नो भनेपछि त नो गर्नु पर्यो नि। त्यो अन्तर्राष्ट्रिय स्तरमै भएको यो मानव अधिकारको उनीहरूको अधिकार हो नि, त्यहाँको समुदायहरूको आदिवासीको अधिकार हो नि। तैपनि अब अस्तिसम्म के कुरा आइरहेछ भन्दा लकडाउनको बेलामा सबै आदिवासीहरू घरमा बस्ने, तर त्यहाँ चाहिँ आर्मीले गएर चाहिँ पुल बनाउन लागिरहेको अवस्था छ होइन। यी कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ, हामी आदिवासीले बुझ्नुपर्छ, तपाईँ हामी मिडियाकर्मीहरूले पनि बुझ्नुपर्छ। त्यही अनुसार चाहिँ यसलाई चाहिँ समय सापेक्ष अवस्थामा सबैलाई जानकारी दिने सूचनाहरूको हिसाबले चाहिँ सबैलाई उचित सूचना चाहिँ प्रभाव गर्नु जरुरी छ, जसले गर्दाखेरि विकास। यसमा अझ अलिकति यहाँले प्रश्न पारिदिनुहुन्छ कि डाक्टर मर्दन? अब यहाँले भने जस्तै अब के अरे हामी प्रथाजनित संस्थाको कुरा गरिरहेका छौँ, इन्डिजिनियस नलेजको कुरा गरिरहेका छौँ, हामी एफपीको कुरा गरिरहेका छौँ, अर्थात् अधिकार आदिवासीको अधिकारको कुरा गरिरहेका छौँ भने यी अधिकारहरूको स्रोत अन्तर्राष्ट्रिय कानुनहरू के हो र हाम्रो स्थिति के छ? अलिकति त्यसमा छोटोमा भनिदिनु होला। म राष्ट्रिय कानुनको चाहिँ फेरि अर्कोमा आउँछु। अब अन्तर्राष्ट्रिय लेभलमा त अब अहिलेसम्म हामीले यो आदिवासीहरूको लागि यो UN ड्रिप भन्छ, जुन चाहिँ अब
युनाइटेड नेसन्स डिक्लेरेसन भनौँ दस्तावेज यो आदिवासीहरूको हक अधिकारको दस्तावेज जुन संयुक्त राष्ट्र सङ्घले जुन पारित गरेको छ 2007मा पारित गरेको त्यो नै हाम्रो लागि प्रमुख दस्तावेज हुन आउँछ। त्यसका साथसाथै हामीसँग अब मानव अधिकारको हिसाबले युएन ह्युमन राइट्सको हिसाबले पनि हामीले त्यो डिक्लेरेसन जुन छ त्यो पनि हामीले विचार गर्नुपर्छ र आइएलओ कन्भेन्सन 169 चाहिँ हामीले प्रमुख रूपमा चाहिँ त्यसमा भएका जुन हक अधिकारको कुराहरूमा चाहिँ हामीले जोड दिने गर्छौँ। जस्तो युएन रिपको कुरा गर्दाखेरि अब युएन रिपमा चाहिँ हामीले संस्कृतिसँग सम्बन्धित हाम्रो अधिकारहरू छन्, हाम्रो जल जग्गा जमिन र यो प्राकृतिक स्रोतहरूसँग हाम्रो अधिकार छ, हाम्रो यो शिक्षासँग छ, हाम्रो परम्परागत तरिकाबाट गर्ने स्वास्थ्यसँग सम्बन्धित अधिकारहरू छन् र सेल्फ डिटर्मिनेसन भन्नुको मतलब चाहिँ अब हामीले जुन आदिवासी जनजातिहरूले आफ्नै तौर तरिकाबाट गर्ने जुन यो एफपीको कुराहरू त्यस्ता कुराहरूलाई चाहिँ हामीले हाम्रो हक अधिकार त्यसमा सुनिश्चित भएको अवस्था छ र नेपाल सरकार चाहिँ त्योसँग सम्बन्धित आबद्ध भएको हिसाबले त्यो अन्तर्राष्ट्रिय स्तरमा भएका जति हक अधिकारहरू हुन् त्यो हक अधिकारको सुनिश्चितता चाहिँ नेपाल सरकारले गर्नु जरुरी छ भन्ने कुरामा चाहिँ द्विमत छैन, तर व्यवहारिकतामा चाहिँ त्यस्तो हुन आएको अवस्था छैन। भद्र साम्पाङ राई कहाँ जान चाहन्छु। अब यहाँ अन्तर्राष्ट्रिय कानुनको कुरा गरौँ, हामी जलवायु परिवर्तन र प्रजातान्त्रिक संस्था हाम्रो इन्डिजिनियस नलेजको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो जलवायु परिवर्तनसँग सम्बन्धित अथवा आदिवासीलाई अधिकार दिने राष्ट्रिय कानुनहरूले चाहिँ कसरी सम्बोधन गरेको छ, के छ? अब मैले सुनेको लाफा के नामहरू सुनेको थिएँ, के छ स्थिति त्यसको संशोधन त्यसले अधिकार दिएको के छ? अब यो जलवायु परिवर्तन र आदिवासी जनजातिमै सीमित गरेर कुरा गर्दाखेरि चाहिँ श्रीजीले भन्नुभयो जस्तै आदिवासीहरूको अधिकारलाई प्रत्याभूत गर्ने मुख्य मापदण्ड चाहिँ संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातिहरू सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र युएनड्रिप नै हो। र अब आयो तपाईँको चाहिँ जलवायु परिवर्तनसँग जोड्ने हो भनेदेखि चाहिँ जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि खाका भनेको चाहिँ युएनएफटिपसी को चाहिँ पेरिस सम्झौता जुन चाहिँ नेपाल चाहिँ यसको पक्ष राष्ट्र पनि हो, नेपालले यसलाई चाहिँ अनुमोदन पनि गरिसकेको छ। यो पेरिस सम्झौता 2015 को पेरिस सम्झौताको प्रस्तावनामै के भनिएको छ भन्दाखेरि क्लाइमेट एक्सन जलवायु परिवर्तन सम्बन्धी गरिने क्रियाकलापहरूले चाहिँ मानव अधिकार र आदिवासी जनजातिहरूको अधिकारलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर स्पष्टसँग उल्लेख गरिएको छ। र यसकै चाहिँ तपाईँको चाहिँ धारा 7 को उपधारा 5 मा चाहिँ आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिप र चाहिँ अभ्यासहरूको कुरा पनि सुनिश्चितता गरिएको छ। र यही महासन्धिको महासभाको निर्णयमा पनि भनौँ न यो डिसिजन सेक्सनमा पनि आदिवासी जनजातिहरूलाई चाहिँ जलवायु परिवर्तनको क्रियाकलापमा चाहिँ आदिवासी जनजातिहरू एउटा चाहिँ मुख्य पात्रहरू हुन्, स्टेक होल्डर हो भनेर चाहिँ जनाइएको छ। अब आयो राष्ट्रिय कानुनमा, यहाँले सोध्नु भएको कुरा। राष्ट्रिय कानुनमा के छ त भन्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनहरू, मापदण्डहरू र घोषणापत्रहरू चाहिँ नेपाल सरकार यसको पक्ष राष्ट्र भइसकेपछि, यसलाई अनुमोदन गरिसकेपछि चाहिँ आफ्नो राष्ट्रिय कानुन सरह हो, आफ्नो चाहिँ के भन्छ त्यो अब्लिगेसन चाहिँ छ, यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने आफ्नो कर्तव्य छ नेपाल सरकारको। भनेपछि यसलाई नै हामीले चाहिँ एउटा राष्ट्रिय कानुनको आधार पनि भन्न सक्छौँ। अब आयो हाम्रो राष्ट्रिय कानुनमा के छ त भन्दाखेरि चाहिँ अहिलेको संविधानको धारा 51 हो कि कहाँनिर एक ठाउँमा चाहिँ के भनेको रहेछ भन्दाखेरि यो वातावरण सम्बन्धी कुनै पनि क्रियाकलापहरू गर्दाखेरि चाहिँ मन्जुरी लिनुपर्ने भन्ने खालको शब्द चाहिँ छ। तर अघि हामीले छलफल गरे जस्तै स्वतन्त्र अग्रिम जानकारी सहितको भन्ने चाहिँ छैन, फ्री प्रायर इन्फर्म्ड भन्ने चाहिँ छैन, तर कन्सेन्ट लिनुपर्ने, मन्जुरी लिनुपर्ने भन्ने खालको एउटा थोरै शब्दावली चाहिँ परेको छ। तर संविधानको प्रस्तावनामा चाहिँ धेरै कुराहरू चाहिँ लामो लेखिएको छ। यसमा चाहिँ मानव अधिकारको कुरा, असमानताको कुरा, यो चाहिँ तपाईँको चाहिँ यो अहिलेसम्मको चाहिँ शोषण दमनको कुराहरूलाई अन्त्य गर्नुको लागि भनेर चाहिँ यति लामो प्रस्तावना लेखिएको छ। तर त्यसलाई साँच्चीकै इमान्दारी साथ चाहिँ नेपाल सरकारले चाहिँ पालना गर्ने हो भने असमानता, मानव अधिकार
अथवा चाहिँ तपाईँको चाहिँ पुस्तौँदेखिको चाहिँ यो विभेदहरूलाई चाहिँ अन्त्य गर्ने हेतुले भनिसकेपछि त यो आदिवासी जनजातिहरूले चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा वातावरणको सवालमा चाहिँ भोगिराखेको यो चुनौतीहरू यो चाहिँ दमनहरू पनि असमानता हो नि त, मानव अधिकारको उल्लङ्घन हो नि। त्यही प्रिएम्बललाई पनि प्रस्तावनालाई पनि टेकेर चाहिँ हामीले चाहिँ नियम कानुन बनाउने हो भने त्यसको आधारमा पनि कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ यो गर्न चाहिँ नेपाल सरकारको चाहिँ अब्लिगेसन हो। अब आयो यहाँले भन्नुभएको कार्यक्रमहरूको अर्थमा चाहिँ नीति नियमहरूमा चाहिँ लापा कापा नापा अनि अहिले आएर चाहिँ न्याप भन्नेहरू यो चाहिँ कार्यक्रमहरू नेसनल एक्सन प्लान भनेर तपाईँ नेसनल एडाप्टेसन प्लान भनेर चाहिँ यो अहिले चाहिँ न्याप बन्ने कार्यक्रम भइरहेछ। त्यो भनेको चाहिँ जलवायु परिवर्तनबाट चाहिँ पर्न गएको असरमा चाहिँ हामी कसरी अनुकूलित हुने त नेपाल भनेर एउटा चाहिँ राष्ट्रिय योजना बन्ने क्रममा छ। तर त्यो राष्ट्रिय योजनामा चाहिँ हामीले अहिलेसम्म उठाएको कुराहरू यही छलफलमा कुरा गरिएको कुराहरूलाई कसरी कति हदसम्म चाहिँ त्यसमा चाहिँ समावेश गरिएको छ त भन्ने ठुलो प्रश्न हो। उदाहरणको लागि यहाँ चाहिँ तपाईँको चाहिँ वातावरण दिवस मनाइन्छ, जैविक विविधता दिवस मनाइन्छ, विभिन्न दिवस मनाइन्छ, जबकि त्यसको प्राण नै छैन। त्यसको प्राण किन छैन भन्दाखेरि आदिवासी जनजातिहरूले उदाहरणको लागि राईहरूले मनाउने साकेलामा एउटा भ्यालु एट्याच भएको छ, त्यसमा एउटा आस्था चाहिँ जोडिएको छ, त्यसमा मूल्य मान्यता जोडिएको छ। सदियौँदेखि त्यो चाहिँ जनमानसमा चाहिँ जोडिएर बसेको छ भने त्यो चाहिँ यो दिवसको त्यो चाहिँ एउटा प्राण हो, त्यो चाहिँ लाइफ हो भनेपछि बरु आदिवासी जनजातिहरूको त्यस्तो मूल्य मान्यताले साकेलालाई चाहिँ एउटा चाहिँ वातावरण दिवसको रूपमा चाहिँ प्रमोसन गर्यो भनेदेखि त्यसको लाइफ छ नि, त्यसको जीवन छ नि। तर कुनै दिनलाई चाहिँ अगस्त यतिलाई चाहिँ तपाईँको चाहिँ वातावरण दिवस भन्ने भनेर त्यसको लाइफ कहाँ छ त? त्यो कसरी त्यो जीवित छ त? अलिकति अर्को कुरा चाहिँ तपाईँको यो जलवायु परिवर्तन न्यूनीकरणको लागि नेपालको चाहिँ रेड राष्ट्रिय रणनीति भनेर रणनीति बनाएको छ, जलवायु परिवर्तन नीति 2019 बनाएको छ। यो नीति र यो रणनीतिहरूमा चाहिँ हामीले देखेको चुनौती के हो त भन्दाखेरि मैले अघि भने जस्तै जुन मूल्य मान्यताले सदियौँदेखि चाहिँ प्राकृतिक स्रोत साधन वातावरण र वन जङ्गललाई संरक्षण गर्न टेवा पुगेको छ, टेवा पुऱ्याएको छ, त्यो मूल्य मान्यतालाई चाहिँ अङ्गीकार गरिएको छैन। यहाँ चाहिँ तार बार गरेर नै वन जङ्गल संरक्षण हुन्छ भन्ने यो मान्यता, त्यो खालको यो सतही मान्यताले चाहिँ बढी चाहिँ यसले चाहिँ देखिन्छ हैन। जबकि वन जङ्गल र वातावरण संरक्षण हुने भनेको त मूल्य मान्यताले हो, भ्यालुहरूले हो, अभ्यासले हो भनेपछि आदिवासी जनजातिहरूको त्यस्तो अभ्यासलाई चाहिँ संरक्षण र प्रवर्धन नगर्ने, तर तारबार गरेर र के भन्छ सिंहदरबारबाट अथवा चाहिँ वन विभागबाट नै वन जोगाउँछु भन्ने खालको यो दृष्टिकोणले चाहिँ बनेको देखिन्छ यो सबै नीतिहरू चाहिँ। अघि अब यहाँलाई एकदम धन्यवाद छ। म लाक्पाजी कहाँ जान चाहन्छु यही प्रसङ्गलाई जोडेर। अब वनकोसँग सम्बन्धित अघि तपाईँले वनसँग सम्बन्धित कुरा त गर्नुभयो, तर अब हाम्रो तुङ्ग सरले पनि यहाँ धेरै कुराहरू स्पष्ट पारिसकेको छ। तर वनको कुरा गर्दाखेरि अब संरक्षित वन, आरक्षित वन, शिकार आरक्ष अर्थात् सामुदायिक वनहरू छ, त्यहाँ आदिवासीको पहुँच त छैन होला। फेरि अब त्यहाँ पनि सहभागिताको कुरा खोज्ने हो कि वनसँग के साइनो छ भन्ने कुरा सन्दर्भमा अलिकति थप प्रश्न पारिदिनुहोस् न लाक्पाजी। राष्ट्रिय निकुञ्जको कुरा, राष्ट्रिय निकुञ्ज भयो, यो सामुदायिक वनहरू भयो, नेपालले धेरै संरक्षण क्षेत्रहरू बनाइरहेछ। त्यो चाहिँ हामी आदिवासी जनजातिहरूले त्यसमा चाहिँ सर्वप्रथम त सहभागिता भन्दा पनि हामीलाई यो हाम्रो विपक्षमा छ, हामीलाई चाहिँदै चाहिँदैन। हाम्रो क्षेत्र, हाम्रो भूभागमा भएको वन जङ्गलहरू हाम्रै तरिकाले प्रथाजनीय तरिकाले पहिलेदेखि संरक्षण गर्दै आइरहेछौँ, हामी आफै गर्दै जान्छौँ भन्ने कुरा चाहिँ हामीहरूको माग र मुद्दा नै हो। त्यो हामीले राखिरहेको कुराहरू जस्तै त्यो कारण के भनेर भन्दाखेरि चाहिँ अब जस्तै हामीले एउटा उदाहरण के लिन सक्छौँ भने यो संरक्षण क्षेत्रभित्र चाहिँ हामी चाहिँ जानु पर्यो भने चाहिँ हामीले चाहिँ आफ्नो हातमा चाहिँ एउटा हामी त्यो जङ्गलमा निहित भएको
जीविकोपार्जन निरत भएर बस्ने भएको कारणले गरेर हामीले हात हतियारहरू त बोकेर हिँड्ने, जस्तै अब खुकुरी बोकेर हिँड्छौँ होला अनि लठीहरू बोकेर हिँड्छौँ होला, तर संरक्षणले के गर्छन् भने त्यस्तो केही पनि बोकेर हिँड्नु पनि दिँदैनन्। अब जस्तै अहिले हिमाली व्यक्ति र हाम्रो धेरैजनाले चाहिँ त्यो गुनासो पनि आएको थियो, हामीलाई सामुदायिक वनले चाहिँ त्यसरी बोकेर लानु दिँदैन, संरक्षणले लानु दिँदैन। तर त्यतिखेर त्यही हामी वनमा पस्दाखेरि हामीलाई भालुले चाहिँ हाम्रो गाई बस्तु खायो भने हामीलाई चाहिँ क्षति पुऱ्यायो भने चाहिँ फेरि संरक्षणले त्यसमा पनि हामीलाई हेर्दैनन्। तर हामीलाई यस्तो खालको चाहिँ नीति नियमहरू चाहिँ हाम्रो सामुदायिक वन भयो संरक्षणहरूले चाहिँ बनाइदिनु भएन भन्ने खालकोहरू छ। त्यसमा पनि सब हजुरले भने जस्तै सब अब नेपाल सरकारले जसरी नै त्यसरी नै हामीलाई यो चाहिँ लादेको भन्छौँ, म चाहिँ जबरजस्ती लादि नै दिएको छ आदिवासीमाथि। लादिसके पछाडि चाहिँ अब त्यसमा चाहिँ हामी आदिवासीले गर्ने के हो त? हामी आदिवासीले भनेको हाम्रो सहभागिता खोज्ने हो। त्यो अघि नै भनिसक्नु भएको छ, सहभागिता, त्यसमा पनि अर्थपूर्ण सहभागिता चाहिँ हाम्रो चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हामीले सरकारले अब यस सन्दर्भमा छोटोमा म तपाईजीको म राय आवश्यक म जान्न अपेक्षा गर्दछु। खास गरिकन अब सरकारले त अब वृक्षारोपण गरिरहेको छ, कार्बनलाई कार्ययोजना पनि ल्याएको रहेछ। अब यो वृक्षारोपणले अर्थात् यो प्रक्रियाले यो जलवायु परिवर्तनको चुनौतीहरू सामना गर्न सकिन्न? यो बाटो ठिक छैन? सरकारले गरेको देखिन्छ, त्यो गर्दा पनि राम्रो, सकिन्छ पनि सकिँदैन भन्दिनँ म, तर त्यसले केही हदसम्म सकिन्छ। त्यो भन्दाखेरि पनि त्यसले जैविक विविधता भन्छौँ नि हामी, त्यसलाई चाहिँ कतिको गरिरहेछ। जस्तै सरकारले रोप्दाखेरि चाहिँ यो माथि हामीले सङ्खुवा सभामा मैले त्यहाँनिर संरक्षण क्षेत्रमा चाहिँ देख्दा रोपेको के देखेँ भने त्यहाँनिर जताततै सल्लाहको रुख रोपेको, जता लाली गुराँस रोपेको देखेको। तर त्यसले चाहिँ हाम्रो चाहिँ त्यहाँ जैविक विविधतालाई चाहिँ असर पुगिरहेको हुन्छ। त्यहाँनिर हामी आदिवासी जनजातिहरू जुन चाहिँ चरिचरण गरिरहेको क्षेत्रहरू होला, पहिलेदेखि आफैले भोगचरण गरिरहेको, त्यहाँनिर त्यस्तो खालको रोप दिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कतिको उहाँको जैविक विविधता भयो, त्यहाँको जुन पशु पालिरहनु भएको छ उहाँहरूले चाहिँ कतिको घाँस दाउरा पाइराख्नु भएको छ अथवा त्यो वस्तुको लागि हो, त्यसमा पनि प्रभाव पर्नेको कुराहरू होला। एउटा चाहिँ के पनि गरिरहेछ नेपाल सरकारले चाहिँ, यहाँ केन्द्र भनौँ अथवा तल स्थानीय तहकोले चाहिँ कर्मचारी खटन गरिदिनुहुन्छ उहाँहरूले चाहिँ, अनि त्यो बिरुवा पठाइदिनुहुन्छ, वृक्षारोपण गरिदिनु भन्नुहुन्छ। तर वृक्षारोपण गर्दाखेरि चाहिँ के एउटा मैले चाहिँ देखेको तल स्थानीय तहमा धरातलमा हेर्दाखेरि चाहिँ त्यहाँको त्यो कर्मचारीहरू चाहिँ अल्छे गरेर चाहिँ त्यो घर छेउछेउमा भएको त्यो मान्छेको घर छेउछेउमा भएको अथवा वस्तुले खाने ठाउँमा लगेर चाहिँ वृक्षारोपण गरिदिएको। तर एउटा बोट खाए बापत जसको वस्तुले खायो उसलाई चाहिँ 10,000सम्म चाहिँ जरिमाना लिएको देखिन्छ। 10,000सम्म जरिमाना, यो त अति नै गरेको भन्ने चाहिँ म चाहिँ मान्छु। त्यो किन भन्दाखेरि वृक्षारोपण त राम्रो हो, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको वन जङ्गल र वातावरण संरक्षणको मुख्य तत्त्व के हो, फोर्सेस र फ्याक्टर के हो भन्ने चाहिँ पहिचान गर्नु पर्यो। त्यो भनेको मैले अघि भने जस्तै मूल्य मान्यता हो। आदिवासीहरूको छातथलोमा सरकारको अनुपस्थिति हुँदाखेरि सदियौँदेखि वन जङ्गल किन रह्यो त? के त्यो सरकारले नै संरक्षण गरेर वृक्षारोपण गरेर चाहिँ त्यहाँ वन जङ्गल भएको हो त? होइन। तर आदिवासीहरूको मूल्य मान्यताले आफ्नै परम्पराले चाहिँ संरक्षण भएको वन जङ्गल हो। त्यसले गर्दा सरकारले पैसा तिरेर कर्मचारी खटाएर तारबार गरेर प्रकृतिको संरक्षण हुन्छ भन्नु भ्रम हो। यस्तो मूल्य मान्यता र यस्तो समुदायलाई चाहिँ समावेश गराउनु पर्यो कि जसले चाहिँ तपाईँको चाहिँ भित्रैदेखि आफ्नो परम्पराले, आफ्नो मूल्य मान्यताले, आफ्नो अभ्यासले चाहिँ प्रकृति र वनको संरक्षण गर्छ। नत्र भने लक्पजीले भन्नुभयो जस्तै तपाईँको 10वटा 100वटा रुख रोपिन्छ, बजेट सिद्धिन्छ, अनि त्यस पछाडि डिएफओहरू अथवा चाहिँ वन कार्यालय मन्त्रालयहरू चाहिँ मन्त्रालय र कार्यालयमा हुन्छन्, त्यहाँ 12 महिना बस्ने त त्यहाँको जनताले चाहिँ संरक्षण नगरिदिएपछि त सिद्धियो। त्यसले गर्दाखेरि यो जनताको कर सकाउने कुरा मात्रै हो त्यो। यदि त्यहाँको स्थानीय बासिन्दा आदिवासीहरूलाई चाहिँ समावेश गरिएन भने यो सफल हुँदैन। मैले सुने अनुसार यो जलवायु परिवर्तन र कार्बन व्यापार पनि योसँग सम्बन्धित छ भन्नु सकिन्छ। त्यसले नेपाललाई फाइदा हुन्छ, नेपाल चाहिँ एकदम धनी हुन्छ भन्ने खालको यो कुरा, यो वास्तविकता के हो? यो कार्बन व्यापार पनि योसँग सम्बन्धित हुन्छ? कार्बन व्यापारको कुरा अघि हाम्रो तुङ्गाजीले अलिकति निकाल्नु भएको थियो, रेड प्लस भनेर, रेडको रणनीति जुन निकाल्नु भएको थियो त्यो चाहिँ अब एउटा अन्तर्राष्ट्रिय स्तरमै अब यो जुन युएनएफसीसीसीमै आएको कुरा हो। यो रेड प्लस जुन कार्बन व्यापारको कुराहरू
त्यो चाहिँ एक किसिमले आदिवासी जनजातिहरूको आफ्नै सवालहरू छन्, आफ्नै मुद्दाहरू छन्। यो वास्तवमा गर्नु जरुरी चाहिँ नो राइट्स नो डेट भन्ने हिसाबसम्म पुगेको अवस्था छ। जबसम्म हाम्रो आदिवासी जनजातिहरूको हक अधिकारहरूको सुनिश्चितता हुन्छ तब चाहिँ यो रेड प्लसलाई चाहिँ लागू गर्नुपर्छ, ताकि रेड प्लसले गर्दाखेरि चाहिँ यो रेड प्लस चाहिँ एउटा फोरम हो जहाँ चाहिँ हाम्रो आदिवासीहरूको सवालहरूलाई चाहिँ उठान गरेर आदिवासीका अन्य सवालहरूलाई पनि हामीले चाहिँ समावेश गरेर लान सकिन्छ कि भन्ने हिसाबले आइरहेको र कार्बन ट्रेडको कुरा गर्दाखेरि यो अब एक किसिमले चाहिँ विकसित देशहरूको फाइदाको हिसाबले हो र यसले अब यसमा चाहिँ हाम्रो आदिवासीहरूको हक अधिकार, हाम्रो राइट्सहरूको अब हाम्रो अधिकारहरूलाई सुनिश्चितता गर्न सक्यो भने चाहिँ यसले समग्रमा फाइदा हुन सक्छ कि भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था छ। यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आदिवासी जनजातिहरूको हक अधिकारको सुनिश्चितता हुनु पर्यो र त्यसले गर्दाखेरि हुने नकारात्मक असरहरूको सूचनाहरू चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ उचित जानकारी दिएर अगाडि बढ्नु जरुरी छ भन्ने कुरा चाहिँ लाग्छ। हजुर, तुङ्गजीले अलिक अझ थप स्पष्ट पारिदिनुहुन्छ कि यसबाट कार्बन व्यापारबाट चाहिँ अब नेपालका आदिवासीहरूलाई चाहिँ के फाइदा हुन्छ, फाइदा लिने तरिका के हो, कसरी दाबी गर्ने, केही छ त्यसको आइडिया? कार्बन व्यापारमा जानुभन्दा पहिला चाहिँ आदिवासी जनजातिहरूको लागि चाहिँ भूमि अधिकार स्पष्ट हुनु पर्यो, लाभांश बाँडफाँडको कुरा स्पष्ट हुनु पर्यो। भन्नुको मतलब चाहिँ आदिवासी जनजातिहरूको परम्परागत प्रथाजनित स्वामित्वमा रहेको भूमि र भूक्षेत्रबाट उत्पादित यो कार्बन क्रेडिटको लाभांश चाहिँ आदिवासी जनजातिहरूले कसरी पाउँछन् त भन्ने एउटा कुरा महत्त्वपूर्ण भयो, जुन श्रीले पनि भनिसक्नुभयो कि आदिवासी जनजातिहरूको अधिकारको कुरा। अनि अर्को दोस्रो कुरा चाहिँ सुरक्षाको मापदण्डहरू, सेफगार्ड्सहरू भन्नाले चाहिँ हाम्रो परम्परागत जीवन पद्धतिलाई चाहिँ तोडमोड नगरिकन हामीले त्यसलाई निरन्तरता दिन पाउँछौँ कि पाउँदैनौँ। कार्बन व्यापारमा नेपाल जाने हो भनेदेखि चाहिँ हामीले याक पाल्न पाउँछौँ कि पाउँदैनौँ, हामीले भेडा चढाउन पाउँछौँ कि पाउँदैनौँ, खोरिया अभ्यास गर्न पाउँछौँ कि पाउँदैनौँ। दोस्रो कुरा भयो, यो सबैलाई चाहिँ सुनिश्चितता गरिए तापनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालको वन जङ्गलको महत्त्व चाहिँ कार्बनको मूल्यबाट मात्रै यो चाहिँ लेखाजोखा गर्न सकिँदैन। हाम्रो वन जङ्गल भनेको चाहिँ कार्बनभन्दा गैर कार्बन महत्त्व बढी भएको जडीबुटी चाहिँ बोट बिरुवा भएको वन क्षेत्र हो हाम्रो चाहिँ। तराईको तपाईँको चाहिँ सालको रुख र तराई क्षेत्रको वन जङ्गलले चाहिँ कार्बन व्यापारमा फाइदै पुर्याउला, अलिकति छिटो पनि बढ्ने, ठुलो ठुलो पनि हुने भएको हुनाले। तर अधिकांश नेपालको वन क्षेत्र भनेको चाहिँ गैर कार्बन महत्त्व बोकेको बोट बिरुवाहरू जडीबुटीहरू भएको क्षेत्र हो। भनेपछि गैर कार्बन लाभलाई भुक्तानी गरिएन भने, गैर कार्बन महत्त्वलाई दस्तावेजीकरण अकाउन्ट गरिएन भने चाहिँ नेपालले कार्बन व्यापारबाट फाइदा लिन सक्दैन। आदिवासी जनजातिहरूले त झन् लिन सक्ने कुरै भएन, किनभने हाम्रो भूस्वामित्वको कुरा भयो, भूमि अधिकारको कुराहरू भयो, लाभांशमा पहुँचको कुराहरू भयो, लगायत हाम्रो विभिन्न सांस्कृतिक परम्परागत जन्य हाम्रो चाहिँ यो जडीबुटीहरूको उपयोगको कुराहरूले गर्दाखेरि चाहिँ यो धेरै चुनौतीपूर्ण कुरा छ। यसमा चाहिँ धेरै कुराहरू के भन्छ त्यो सल्भ गरिसकेपछि, समाधान गरिसकेपछि मात्रै कार्बन व्यापारबाट चाहिँ नेपालले फाइदा लिन सक्छ र आदिवासीहरूले फाइदा लिन सक्छन्। होइन भने यो चाहिँ अलिकति खतरा नै छ, यसमा धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। हस्, अन्तिममा अब म कार्यक्रममा सकिनुभन्दा अगाडि आफ्नो निष्कर्ष अर्थात् निष्कर्ष रिमार्क्स राख्दिन म तीनैजनालाई म अनुरोध गर्छु, एकदम संक्षिप्तमा राखिदिनु होला हाम्रो समयको कारणले। म लाक्पाजीलाई अनुरोध गर्छु अनि श्रीजीका जान्छु। आजको छलफलबाट हामी अब भोलि अब के गर्नु पर्ला र कसरी अगाडि बढ्नु पर्ला? मैले चाहिँ के राखेँ भनेर भन्दाखेरि चाहिँ सबभन्दा सर्वप्रथम त चाहिँ यो चाहिँ नेपाल सरकारले जति पनि यो अघि जलवायु परिवर्तनको नीति निर्माणहरू जो तर्जुमा गर्छ, बनाउँछ अथवा अन्तर्राष्ट्रिय कानुनहरू जति दस्तावेजहरू यो हस्ताक्षर गरेको छ तिनीहरू सबैको कार्यान्वयन गर्नु पर्यो। नीति निर्माण तहमा चाहिँ आदिवासी जनजातिको अर्थपूर्ण चाहिँ सहभागिता हुनु पर्यो। अर्को चाहिँ भन्नु पर्दाखेरि चाहिँ के भने चाहिँ उहाँहरूको चाहिँ यो नेपाल सरकारले जति पनि मिटिगेसन र एडप्टेसनको कार्यक्रमहरू ल्याउनुहुन्छ न्यूनीकरण र अनुकूलनको, त्यहाँ चाहिँ आदिवासी जनजातिको संस्कार
संस्कार संस्कृति मौलिक मान्यता धर्म अनि उहाँहरूको भन्नु पर्यो प्रथाजन्य कानुनहरू सबैलाई चाहिँ सम्मान गर्दै सम्मान सहित चाहिँ त्यो सम्मान गर्दै चाहिँ कार्यक्रमहरू चाहिँ प्रोग्रामहरू चाहिँ ल्यायो भने चाहिँ त्यसको चाहिँ अर्थ पनि राख्छ र जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनमा पनि सहयोग पुग्छ भन्ने चाहिँ मेरो भनाइ छ। र साथसाथै जति नीति नियमहरू नेपाल सरकारले बनाएका छन् त्यो नीति नियमहरूको उचित कार्यान्वयन हुनु जरुरी छ। कार्यान्वयन हुनको लागि अब बनाउने क्रममा आदिवासी जनजातिहरूको सहभागी हुनु अर्थपूर्ण सहभागी एकदम महत्त्वपूर्ण हुन्छ भने त्यसमा कार्यान्वयन गर्दाखेरि पनि हरेक क्षेत्रमा हरेक लेभलमा आदिवासी जनजातिहरूको सहभागी अर्थपूर्ण सहभागी एकदम इम्पोर्टेन्ट हुन आउँछ ताकि यो त्यो कार्यक्रमहरूले उनीहरूलाई थप जोखिममा अथवा थप असर नपरोस् हैन। जलवायु परिवर्तन अब निरन्तर किसिमले अब अहिले अब यो ट्रेन्डमा छ भने यो कन्टिन्युअस प्रोसेसमा इम्प्याक्टहरू भइराख्ने अवस्था आउन सक्छ भन्दाखेरि यसले गर्दाखेरि हुन सक्ने असरहरू पहिल्यै हामीले अनुमान गरेर यो रिएक्टिभमा होइन कि प्रोएक्टिभ हिसाबले हामीले अगाडि बढ्नु जरुरी छ। भन्नुको मतलब अब जलवायु परिवर्तनले यो क्षेत्रमा यो समुदायले यतिको असर पर्छ भन्ने हिसाबले पहिल्यै अनुमान गरेर हाम्रो उनीहरूलाई कसरी चाहिँ जोखिमबाट चाहिँ असर नहोस् भन्ने हिसाबले अगाडि बढ्नु जरुरी छ। त्यसको लागि चाहिँ अब सरकारले स्थानीय सरकारले त्यो जोखिमको म्यापिङहरू गरेर त्यही अनुसार चाहिँ रणनीतिहरू तयार गरेर स्थानीय लेभलमा अब नेसनल लेभलमा बनेको चिजलाई अब हामीले चाहिँ अब लापा भनेर कापासम्म अवस्था पुगेको अवस्थामा कसरी चाहिँ कार्यान्वयनमा सहभागी गरेर अगाडि बढ्नु जरुरी छ भन्ने कुरामा जोड दिन चाहे कि जलवायु परिवर्तन चाहिँ एउटा वातावरणीय मुद्दा मात्रै नभएर एउटा चाहिँ विज्ञानको सवाल मात्र नभएर यो चाहिँ सामाजिक सांस्कृतिक र राजनीतिक सवाल पनि भएको हुनाले आफ्नो समाजको आफ्नो देशभित्रको विभिन्न समुदाय र वर्गहरूलाई पनि समावेश गरेर यसको समाधान खोज्नुपर्ने हुन्छ। र यसको मतलब चाहिँ मैले नेपाल सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु अथवा चाहिँ मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ व्यक्तिगत सवालहरू व्यक्तिको अधिकारहरूलाई त सुनिश्चितता गर्नै पर्ने हुन्छ। साथसाथै यो सामूहिक अधिकारको कुराहरू आदिवासी जनजातिको सामूहिक अधिकार सामूहिक सवालको कुराहरूलाई सम्बोधन गरेर नीति नियम कार्यक्रमहरू बनायो भनेदेखि चाहिँ साँच्चीकै नेपालले जलवायु परिवर्तनमा चाहिँ राम्रो काम गर्न सक्नेछ र चाहिँ यो अति कम विकसित मुलुकदेखि चाहिँ विकासोन्मुख मुलुकतिर जाने फड्कोमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ सामूहिक रूपमा सामूहिक प्रतिनिधित्वको मार्फत चाहिँ सहभागिता सुनिश्चित गराइयो भनेदेखि 38% अहिले त 35% भनेको छ 35% होइन 50% नेपालको जनसङ्ख्या ओगटेको आदिवासी जनजातिहरूले जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनमा चाहिँ ठुलो योगदान पुर्याउन सक्नेछन् र दिगो विकास र चाहिँ तपाईँको चाहिँ यो अति कम विकसित मुलुकदेखि अलि माथि उक्लिनलाई पनि आदिवासीहरूको योगदान महत्त्वपूर्ण हुनेछ भन्न चाहन्छु। यहाँलाई धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामीले जलवायु परिवर्तन र आदिवासी जनजातिका सवालहरूको विषयमा एउटा विशेष छलफल कार्यक्रम आयोजना गर्यौं। यो जनताको सवाल जनसवाल कार्यक्रममा आजको यस बहसमा डाक्टर श्री कुमार महर्जन सहभागी हुनुभयो। त्यसैगरी हामीसँग तुङ्गाभद्र साम्पाङ राई उहाँ जलवायु परिवर्तन विज्ञका रूपमा सहभागी हुनुभयो। त्यसैगरी आदिवासी जनजाति महासङ्घका सचिव लाक्पा ढोक्पा शेर्पाजी पनि सहभागी हुनुभयो। आजको कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण जानकारी सूचना तथा आफ्नो विचारहरू राख्नु भएकोमा तीनैजना अतिथिहरूलाई कार्यक्रमको तर्फबाट र इन्डिजिनियस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर यो कार्यक्रमको बिट मार्न चाहन्छु। तपाईँ दर्शकले पनि कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जनताका विविध सरकारका सन्दर्भमा हरेक दिन यो कार्यक्रम लिएर आउने गर्दछौँ र भोलि पनि अर्को सन्दर्भ र अर्का अतिथिका साथ हामी आउने नै छौँ। तपाईँ दर्शकको न्यानो माया र सृजनशील सुझावको अपेक्षा राख्दै कार्यक्रमबाट सबै युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।